देउराली गंगरी भुगिला मेन्दो सरजिम पगनु बुर्ताना देउराली गंगरी भुगिला मेन्दो सरजिम पगनु बुर्ताना ओदाना यांगदा याद दिला ठिमसे शनला जी तोर मर फालाना ओदाना यांगदा याद दिला ठिमसे शनला जी तोर मर फालाना तामन सीधो बारे बामन कुर्सी टीदो बा सीसा तामन सीधो बारे बामन कुर्सी टीदो बा। आहा कस्तो दामी स्वर वाओ भगवान भनेको होइन रहेछ सरस्वती होइन रहेछ अनि डर त एकदमै भित्री मनमा थोरै डर चाहिँ थियो जे हो के देखेर जाएको छैन नि त भोलिदेखि नि झुके रहेछ मान्छे फोटो खिच्नु जाने पनि कुरा भएन अहिले जस्तो मोबाइल पनि छैन सेल्फी क्यामेरा जाने कुरा कहाँबाट बोल्न आउँथे अलेलाई पनि लगे क्या पुलिस जिन्दगीमा आजको दिनसम्म त्यसरी पुलिसको ठाउँमा नि परेको थिएन हैन कहिले त्यस्तो लाइफमा अब त्यो जेल भनेको के भन्ने थाहा पनि थिएन तर त्यहाँ गएर फुटाइ खाइयो भित्र गएपछि त्यो कुराबाट हाल्यो कि त्यहाँबाट हाल्यो दुख्यो होइन पाँच छ थप्पड पुगेपछि त तपाईँको मान्छे बेसी कुनै खाले डर दुख्दो थियो मैले त्यहाँ देखेको होइन मैले यो शब्द बोल्नु भन्दैन म डाइरेक्ट बन्दुक हान्दिन्छु भन्दै मैले यही हो देशद्रोही यो चाहिँ देशद्रोही गीत गाउने यो मान्छे हो सम्प्रदायिक गीत गाउने यो भनेर भने त्यहाँ समाजले त हामीले नयाँ रहेछ। आदरणीय दर्शकबिन नमस्कार, म मिलन कुमार लामा। आज विशेष गरेर सारा खबर अनलाइन युट्युब च्यानल, एसटिभी नवबुद्ध, मुगलानी खबर र जनआकाश अनलाइन मिडियाको संयुक्त टिममा आज हामीले एउटा नयाँ प्लेटफर्म सिर्जना गरेका छौँ। जुन यो प्लेटफर्ममा तामाङ समुदायमा मात्रै नभएर नेपाली समुदायमा पनि आफ्नो नाम चर्चा कमाउन सफल गायक गायिकालाई हामीले निम्ताएका छौँ। हुन त उहाँहरूको नाम मैले जुन यो सङ्केत दिँदाखेरि सायद यहाँहरूले गेस गरिसक्नु भएको होला को होला त भनेर मैले परिचय दिइरहनु पर्दैन, तर पनि यो कार्यक्रमको फर्मुला हो किनभने परिचय अनिवार्य दिनुपर्ने हुन्छ। उहाँहरू तीनजना हुनुहुन्छ, तीनजनाको नाम मैले एकैचोटि वाचन गर्नुपर्ने, तर नाम एकैचोटि वाचन गर्न म तीनवटा मुख छैन, त्यस कारणले गर्दाखेरि मैले पालो नाम वाचन गर्नुपर्ने हुन्छ। त्यस कारणले उहाँहरूको नाम लिँदाखेरि कतै उहाँहरूको मनमा यदि मलाई अगाडि बोलाउनु पर्थ्यो वा तपाईँहरूको मनमा उहाँलाई चाहिँ अगाडि बोलाउनु पर्थ्यो भन्ने किसिमको मनोभावना छ भने मलाई सुरुमै माफ गर्नु होला, किन भन्दाखेरि मैले आज कार्यक्रमको फर्मालिटी पुरा गर्नै पर्छ। त्यसकारणले मैले उहाँहरूलाई क्रमबद्ध बोलाउने मनसाय गरेको छु र यदि गल्ती भएमा मलाई माफ गर्नु होला। हो, साँच्चैकै कुनै समयमा देउराली गाङ्ला घुगिला मेन्दो तामाङ समुदायमा बहुत चर्चाको विषय रह्यो। त्यसमा उहाँहरू दुवैजनाले गीत गाउनु भएको थियो। अर्को कलकत्ते काइयौँ केसमेरा बाइयौँ तामाङ समुदायको लागि बहुत चर्चाको विषय नै भयो, बहसको विषय पनि बन्यो उहाँहरूले गाएको स्वरमा, उहाँहरूले गाउनुभएको गीतमा। तर आज साँच्चीकै यो बहस आज गरम हुन्छ कि हुँदैन त? हामीले उहाँहरू तीनजनालाई एउटै अन्तर्वार्ताको क्रममा एउटै प्लेटफर्ममा बसेर हामीले संवाद गरेको भेट्न पाएको थिएनौँ। आज हामीले उहाँहरूको तीनजनाको मनभित्र बसेको उहाँले एकले अर्कालाई यदि रिस गर्नुभएको छ भने, आरिस गर्नुभएको छ भने आज त्यो पनि समाधान हुनेछन्। मलाई आशा छ उहाँहरू बिचमा मनमुटाव छ भने त्यो पनि आज समाधान गर्ने प्रयास गर्नेछौँ। सर्वप्रथम हाम्रो कार्यक्रममा उहाँहरूलाई आसन ग्रहण गरौँ। वरिष्ठ सङ्गीतकार तथा हामीले अहिले स्वर सम्राट भनेर पनि चिनिन्छ आदरणीय दाजु गायक चन्द्रकुमार डोङ्गुलाई कार्यक्रममा स्वागत छ। मैले सुरुमै यहाँलाई स्वागत गरेँ। तपाईँले सोच्नु भएको थियो होला यसरी एउटा मिलन भाइको अफिसमा आएर हामी यसरी तीनैजना यसरी अन्तर्वार्ता दिन्छौँ भनेर सोच्नु भएको थियो होला त? यो बडा गम्भीर
प्रश्नहरूले राख्नुभयो एकदम त्यसको लागि हजुरलाई धन्यवाद। व्यक्तिको एउटा सोच र कल्पना चाहिँ जबसम्म दृश्य देखिन्न त्यो कल्पना मात्रै रहन्छ। मैले यो सोचेको थिएन, एकदम अद्भुत छ। एकदम एकदम। अब यसै गरी कुनै जमानामा उहाँहरू दुवैजना साँच्चीकै ढोन्छामिन मिनावा खेपा खुइनु मिनावा बिरोको ताम समेत मुगा त्यति चर्चा थियो क्या। किनभने दोहोरीमा त अब दिदीबहिनी भए पनि दाजुभाइ भए पनि अब दोहोरीमा त अब विभिन्न शब्दले रच्नै पर्यो, विभिन्न शब्दले दोहोरी खेल्नै पर्यो। अनि उहाँको सहयात्री पनि भन्छु म त, अन्त चाहिँ सहयात्री नै भनौँ होइन। यो दोहोरीको सवाल जवाब प्रोग्राममा पनि उहाँ हुनुहुन्छ आदरणीय दिदी सम्पूर्ण एकदम ढोकढुकी आदरणीय नाना इन्दिरा दिदी। हजुरलाई पनि पहिलोचोटि सोधिहाल्नु, तपाईँले आज यसरी चन्द्रकुमार दाईसँग सँगै बसेर संवाद गर्छु भनेर सोच्नु भएको थियो मेरो यो अफिसमा आएर? यो परिकल्पना त बाहिर होइन? अवश्य नै। हजुर आदरणीय दर्शकबिन, उहाँहरू दुईजनालाई त मैले परिचय दिइसकेको छु, तर अर्को परिचय छुट्नै नमिल्ने। उहाँहरूको तिनजनाको दोस्ती यस्तो थियो कि मासु काटेमा रगत बग्थ्यो तर मुटु उहाँको पनि दुख्थ्यो। उहाँहरू दुईजनालाई कतै ठेस लाग्यो भने उहाँको पनि मुटुमा ठेस लाग्थ्यो र उहाँलाई पनि दुख्थ्यो। उहाँहरूको यो बेजोड जोडी हुनुहुन्थ्यो। यो जोडीमा उहाँलाई हामीले छुट्यायो भने सायद यहाँहरूले मलाई गाली गर्नुहुन्छ, मलाई अवश्य नै सराप्नु हुनेछ। उहाँ हुनुहुन्छ कलकत्ता काइयाँ केस मेरो बाइयाँ भन्ने गीतबाट सर्वाधिक रूपमा चर्चा कमाउन सफल र तामाङ समुदायमा पप गीतको लाई सुरुवात गर्नुहुने गायक हुनुहुन्छ आदरणीय, मैले त मामा पनि भन्ने गर्छु होइन, आदरणीय आशय पनि हुनुहुन्छ रोज मोक्तान। यहाँलाई पनि डान्स स्वागत छ। यहाँलाई पनि सुरुमै सोधिहालौँ न, जुन यो उहाँहरू दुवैजना सँगै बसेर आज यसरी चाहिँ कुराकानी गर्छु भनेर सोध्नु भएको थियो तपाईँले, सुरुमै सोधिहालौँ न। अब तपाईँको प्रश्नको लागि धेरै धन्यवाद सर। अब तपाईँले यो एक किसिमको वातावरण मिलाउनु त्यो नै एउटा भनौँ आज विभिन्न सारा मिडिया लगायत अरू सम्पूर्ण नम्बुद्ध मिडिया टेलिभिजन भनौँ सबैको एउटा सम्मिश्रणमा आज एउटा कार्यक्रम बन्यो। यो बनाउनु ठुलो कुरा हो, तपाईँले प्लान बनाउनुको ठुलो कुरा हो। तर अब यसरी नै हामी तिनैजना यसरी नै इन्टरभ्यू दिने चाहिँ पहिलोचोटि हो होइन। पहिलोचोटि अरू गीत सङ्गीत भन्ने कुरा त अहिले भने जस्तै गरेर अब घरभित्रको कुरा जस्तै हो। हामी तिनजना जहिले पनि होइन, जहिले पनि यो तिनैजनाको अनुहार जहिलेभित्रै यसो गरौँ उसो गरौँ गीत सङ्गीतमा यसो गरौँ भन्ने त भइ नै रहन्छ। मिडियामा चाहिँ पहिलोचोटि नै। म आदरणीय दाजु चन्द्रकुमार दुङबाटै सुरुवात गर्न चाहन्छु। तपाईँहरूले पहिलो हजुरलाई थाहा नै होला, पहिलोचोटि आज हामीले सार्वजनिक पनि गरौँ न, तपाईँहरू तिनैजना सँगै बसेर पहिलोचोटि गाउनु भएको गीत कुन होला? सबैभन्दा पहिलो अब दिदीसँग र आलेसँग गरेको चाहिँ, अब दिदीसँग पहिला गरेको चाहिँ कोमेन्दोको अब देउराली गाउने हो। सिसम तामाङ सिधोपा भन्ने नै त्यो देउराली गाउने नानासँग चाहिँ मेरो पहिलोचोटि नानासँग चाहिँ मेरो सहकार्य। अनि भाइ र मेरो प्लान पनि थियो कि हामी अब सालो भेना एउटा साइनो पनि, अनि हामी दुईजनाको दिदीभन्दा हामी अब साङ्गीतिक फिल्ममा हामी पछि आएको। दिदी त्यो बेलामा चर्चामा हुनुहुन्थ्यो, अनि भाइ र म अब भाइ सिनेमामा बस्ने, म यता वसुन्धरामा। अनि हामी एउटा यसो गरौँ न, दिदीलाई पनि एकचोटि हामी यो एल्बममा चाहिँ हामी इन्भाइट गरौँ न भनेर हामी सालो भेनाकै एउटा सहकार्यबाट चाहिँ हामीले पहिलो जुन त्यो कोमेन्दोमा चाहिँ हामीले काम गरेको चाहिँ कोमेन्दोबाट नै सुरुवात गर्नुभएको थियो। नानाले उहाँहरू दुवैजनासँग कोमेन्दोमा यसरी कोमेन्दोबाट काम सुरुवात गर्नुभयो।
अब त्यो बेलामा त अहिलेको जस्तो डिजिटल समय पनि थिएन, भिडियो पनि एकदम बत्ती बालेरै खोज्नु पर्थ्यो होइन, क्यासेटको डब्बा पनि पुगेर हिँड्नु पर्थ्यो होइन। तपाईँले यसरी यति लामो यात्रा हुन्छ भनेर सोच्नु भएको थियो तपाईँले? त्यस्तो त सोचेको होइन, तर अब कस्तो भने कोमेन्दोभन्दा पहिला पनि रोज हालेर चन्द्राले दुईजनाले अर्को एल्बम निकालिसक्नु भएको जस्तो लाग्छ मलाई। अनि मैले त्योभन्दा अगाडि चाहिँ अरू 2-4वटा एल्बमहरू गीत गाइसकेको थिएँ होइन, तर उहाँहरूको नाम मैले सुनेको हो, तर हाम्रो राम्रो चिन्जान चाहिँ भएको थिएन। अनि फ्याक्ट कुरो भन्दाखेरि चाहिँ मैले सुरुमा चन्द्र आलेलाई भन्दा रोज आलेलाई पहिला चिनेको, हामी चिन्जान भएको। पहिलोचोटि चाहिँ हामी रेडियोमा भेट भएको अहिले। अनि त्यस पछाडि एउटा के भन्ने त्यो जयनन्द जुजुले श्यामला छोर्नाङ हो कि के भन्ने मलाई त्यो फिल्मको गीतमा चाहिँ कोरस गाउनको लागि गोपाल हिमालमा आमाको घरमा स्टुडियो थियो होइन। त्यति बेला चाहिँ रोजाले र के अरे जयनन्द जुजुले बोलाउनु भएको थियो मलाई बाटोमा। त्यति बेला हामी चन्द्र आलेलाई भेटेको मैले, त्यति बेला चिन्जान भएको आफ्नो देखादेखि चाहिँ पहिला भएको थियो होला, त्यति राम्रो नजिकबाट हामी चिन्जान भएको थिएन। चन्द्र आले त्यहाँ बस्नुहुन्थ्यो, त्यहाँ भेटघाट भयो। त्यो बेलामा देख्दाखेरि र आज देख्दाखेरि फरक के भन्नु भएको छ? म त उस्तै देख्छु, सबै एउटा रोज आजलाई पनि एउटै देख्नुहुन्छ? हामी त उस्तै छौँ, चिन्जान भयो होइन, हामी भयौँ, अब कुरा गऱ्यौँ। त्यस पछाडि अब गीत गायौँ हामीले, रोजाले निकाल्नु भएको खासै त्यो कोमेन्ट एल्बम। अनि सङ्गीत चन्द्रको र रोजालेको दुईजनाकै थियो र अनि त्यसमा चाहिँ त्यो देउराली गाउँला भन्ने गीत चाहिँ चन्द्र हालेर मैले तपाईँहरूले डुएट गाउनु भएको थियो होइन। मलाई तपाईँ रोज मामालाई जोड्न चाहे यसमा, नानाले पनि भन्नुभयो उहाँले पहिलोचोटि चाहिँ मैले रोजलाई नै चिनेको भनेर। तपाईँले उहाँलाई चिन्दाखेरि त्यो बेलामा जुन त्यो देउराली गाङ्ला भन्ने जुन गीतको प्लानिङ थियो नि, त्यो बनाइसक्नु भएको थियो? त्यो चाहिँ कस्तो भने त्यो एल्बम तयारी गर्दै थिएँ भनेर मैले, अनि तयारी गर्दै गर्दै जाँदा चाहिँ अनि अचानक चाहिँ एउटा शब्द आयो, त्यो चाहिँ मनोज घिसिङ भन्ने दोलखाको भाइ रहेछ, मैले त अहिलेसम्म भेटेको छैन। अनि उहाँले त्यो शब्द ल्याइसकेपछि भेनालाई दिएछ उहाँले। भनेपछि एउटा हिडन नाम आज प्रस्तुत हुने भयो। अनि त्यो शब्द हेऱ्यो, यसो रहेछ आले भनेर भेनाले भन्नुभयो क्या। अनि मैले चाहिँ यस्तो अलिक अप्ठ्यारो पर्ला कि पछि यस्तो त अब त्यो भइरहने कुरा हो, के फरक पर्दैन, यो अलिकति ऊ टाइपकै रहेछ भनेर भन्यो। अनि उहाँ चाहिँ मनोज घिसिङ भन्ने व्यक्ति चाहिँ सुनेको मात्रै, अहिलेसम्म पनि भेट भएको छैन, तर उहाँ चाहिँ भूमिगत नै रहेछ क्या मान्छे, माओवादी। त्यो पछि गएर चाहिँ अनि ल हुन्छ नि त सङ्गीत गर्नुहोस् भन्यो उहाँले, भेनाले सङ्गीत गर्नु गरिसकेपछि हुँदै हुँदै गएपछि एक काम दुई काम अरू सबैले सुन्यो होइन। सुन्दै गएपछि हाम्रो मनमा चाहिँ हल्का हल्का अलिक डर टाइपको चाहिँ भयो होइन, अवस्था त्यस्तै थियो भयो। अनि त्यो पछि अब गीत सङ्गीतमा लागेको मान्छे हो होइन, उतार चढाव भन्ने त हुन्छ नि, गीत सङ्गीतबाट त विभिन्न किसिमको चाहिँ सिर्जनाहरू निकाल्नुपर्छ भन्ने हिसाबले त्यसलाई चाहिँ रेकर्डिङमा लाग्यो। त्यो रेकर्डिङमा लैजाने प्लानिङमा चाहिँ सबभन्दा उद्देश्य तपाईँको अगाडि हुनुहुन्थ्यो कि उहाँको अगाडि थियो? होइन, भेनाले त शब्द लिइसक्नु भएको थियो नि, त्यो शब्दै लिइसकेर यसो रहेछ भन्नुभयो, यसले गरौँ भन्नुभयो। त्यो पछि त गरे भइसकेपछि त जस्तो कि दाइ म तपाईँलाई यही प्रश्न सोध्न चाहन्छु, अहिले तपाईँ यति शालीन शान्त व्यक्ति, त्यो बेलामा यस्तो शब्द समुदायले नै जुरुक्क उठाउने शब्दको यो रिस्क कसरी मोड्नुभयो तपाईँले? मैले अघि भाइसँग पनि मैले एक दुईवटा भला पुछाडि गरेको थियो कि हो म त्यो बेलामा अब मैले भित्रको एउटा मनोबललाई चाहिँ नै एउटा म भित्रको एउटा मनोबललाई चाहिँ मैले एउटा च्यालेन्जिङ पनि होस्, यदि अब कथम कदाचित अब भोलि अब यसले अब क्रान्तिकारी रूपमा यदि लिएको खन्न पनि यसको अब कहाँसम्म चाहिँ हुँदो रहेछ त्यसको भन्ने एउटा त्यो एउटा मेरो भित्री एउटा मनको एउटा
भाव चाहिँ म भित्र बगिरहेको थियो। अनि त्यो बेलामा विभिन्न काण्डहरू पनि भएको थियो। अनि त्यो काण्डलाई पनि गर्दाखेरि अब त्यो पहिलो लोसार चाहिँ बौद्धमा हाम्रो टुकमान आस्याङहरूले चाहिँ बौद्धमा गरेको थियो। त्यो बेला टुकमान भन्ने व्यक्ति चाहिँ को हो? हाम्रो यहाँ अहिले उहाँ व्यवसाय नै हुन्छ। आस्याङ उहाँको घर त्यहीँ अब नयाँ बस्तीमै हुन्छ। अनि उहाँहरूले चाहिँ अब त्यहाँ एउटा लोसार कार्यक्रम गरेको रहेछ। अनि त्यो बेलामा चाहिँ मैले आफूले एउटा क्लास पनि लिएको थियो त्यहाँ। मेरो साथमा करिब 15-20 जना चाहिँ स्टुडेन्टहरू पनि थियो, मैले सिकाएँ। त्यो बेलामा त्यो प्र्याक्टिस पनि त्यही देउराली गाना नै गरिरहेको थियो। त्यसलाई बजाउने हामीले यसरी गरौँ त्यो गरिरहेको क्रममा अनि अघि अलिअलि भने जस्तो अब शब्दहरू एकदमै ऊ छ होइन, हार्ड छ। अनि डर त एकदमै भित्री मनमा थोरै डर चाहिँ थियो। अनि जे हो कि देखा जाएगा भनेको हिन्दी फिल्मको जस्तो त्यसको लागि एउटा त्यो अवस्था कस्तो आउँछ, त्यो अवस्था हेरौँ न त भने चाहिँ त्यो अब मैले त्यो अब जे जति मौका अब सिक्न आउँथ्यो उहाँसँग त्यही गीतलाई नै मैले किनभने कम्पोजर तिन अब सिकाउने क्रममा जब त्यो अब लोसारमा त्यो प्रस्तुत गर्ने समयमा चाहिँ अलिकति मनमा धेरै त होइन थोरै डर चाहिँ लागेको थियो। हद भयो भने अब पुलिसले समातेर लगेर गोद्छ होला, कति गोद्दा त गोदोस् भन्ने चाहिँ एउटा ऊ थियो। अनि बौद्धमा बोलाइहाल्यो। अनि त्यहाँ त्यो बेलामा चाहिँ हाम्रो माननीय सत्यमान आस्याङ हुनुहुन्न। अनि उहाँको एउटा उसमा अनि उहाँले चाहिँ ल है तिमीहरू चाहिँ यसरी आऊ है आज भनेर चाहिँ उहाँले एउटा हामीलाई निमन्त्रणा गरेको थियो। अनि त्यहाँ हामी गएको थियौँ। त्यहाँ त गयौँ, त्यो गीत गाउने कि नगाउने भयो। त्यति बेलामा नानाले चाहिँ के भन्नु भएन? त्यो बेलामा नानाकोमा पुगेको थिएन हामी रिहर्सलकै पार्ट रेकर्डिङ भइसकेको थिएन। बिल्कुल रेकर्ड नभएको बेलामा एकदम त्यो रफली। अनि आज एउटा कुरो म अलिकति पनि काट्छु है यहाँ, फेरि म तपाईँलाई एउटा जानकारी दिइहाल्नुहोस्। यो आजको हाम्रो यो अन्तर्बाट चाहिँ फेरि यो प्रश्न सोद्धाखेरि मात्रै बोल्ने होइन, तपाईँहरूले पनि बिचमा बोल्दा मिल्छ है, मैले जानकारी गरिहाल्नु है त। यो चाहिँ हाम्रो यो संवाद भन्दा पनि यो चाहिँ हाम्रो एउटा छलफल जस्तै होस् होइन, किनभने हामीले चाहेको चाहिँ के थियो भने तपाईँहरू तिनजनाको एउटा निचोड, तपाईँहरू तिनजनाको मनभित्रको कुरा सबै चाहिँ आओस् भन्ने हाम्रो इच्छा हो होइन। त्यस कारणले प्रश्न सोध्न र म भन्छु भन्ने चाहिँ नरोक्नु होला है त, कन्टिन्यू। अनि जब मैले त्यो अब प्र्याक्टिस गरेँ अब त्यहाँ हामी 15-20 जना थियो। अनि जब त्यहाँ अब त्यो कार्यक्रममा गइसकेपछि त्यो बेलामा हाम्रो राज परिषदमा हुनुभएको हाम्रो त्यो आस्याङ थियो नि त्यो ललितमा। अनि त्यो विरासपेटमा उहाँको एउटा केस भएको रहेछ। अनि त्यो केसमा अलिकति पुलिसले उहाँलाई अलिकति लसार प्रसार पनि गरेको रहेछ। अनि त्यो एउटा घटना पनि सुन्नुमा आएको थियो। अनि अब जब हामी अब त्यहाँ उसमा पुगेपछि गीत त त्यही नै गाउने हो, भनेर त्यही नै गीत प्र्याक्टिस गरिरहेको छ। अर्को गीत गाउने त पुरै चान्सै छैन। के गर्ने सबैजना अब हामी अग्मको बाजा पनि लग्यो होइन, गर्ने चाहिँ के त सबै लिएर गएको हामीले त्यो किबोर्ड सिबोर्ड हार्मोनियम लाइफमा पुरा लाइफ नै। अनि त के गर्ने होला? अनि एकदमै पुलिस एकदमै छप्पै छ, बौद्धको पुलिसहरू होइन वरिपरि घेरेर बसेको छ। नलगेर धुलो चटाइमा लाग्यो मनमा अनि होइन। अनि हामी के भन्छ तपाईँको मन्तव्य हामी सुन्छौँ, त्यसपछि हामी प्रस्तुत दिन्छौँ भन्यौँ। अनि त्यो आयोजकलाई चाहिँ चलो हुन्छ भनेपछि अनि हाम्रोभन्दा अब एक उसमा चाहिँ अगाडि चाहिँ ललितमान अब उसको चाहिँ आस्याङको चाहिँ त्यहाँ मन्तव्य आयो। जब उहाँको त्यो मन्तव्य हामी सुनिसकेपछि हामीलाई त्यहाँबाट अलिकति ऊर्जा थप्यो, उहाँले होइन डरले भन्नुभयो त्यो बेलामा। उहाँ त अब राज परिषदको व्यक्तिले पनि त्यति गाली गर्दाखेरि त हामी पनि मिल्ने रहेछ, त्यो चाहिँ हाम्रो चाहिँ एकदमै मनोबल चाहिँ हाम्रो वृद्धि भयो। ल यहीँ नै गाउँ भनिसकेपछि उहाँको मन्तव्य सकिसकेपछि अनि हामीले उक्त गीत चाहिँ त्यहीँ पहिलोपल्ट चाहिँ हामीले लाइभ बजाएर चाहिँ त्यहाँ हामीले गाउने बेलामा नाना पनि हुनुहुन्न थियो। नानासँग धेरै पछाडि रेकर्डमा मात्रै धेरै पछाडि त्यो बेलामा अब नानाको चाहिँ अब यता अमर नेपालीसँग चाहिँ नानाको गीत चाहिँ एकदमै पिकमा चल्यो। त्यो बेलामा त एकदमै अमर नेपालीसँग अमर नेपाली नै भन्दैन थियो बेलामा, अमरले तामाङ नै भन्दैन त्यो बेला। अमर यो भनेको त्यो एउटा कुनै थियो नि होइन, त्यो काण्ड पनि बोलाउनु मिल्छ होला नाना आज त। तर म
म अलिकति के पनि जोड्न चाहन्छु भन्दाखेरि जस्तो कि अघि तपाईँले जुन यो कहानी त सुन्नुभयो होइन, तामाङ समुदायमा एउटा म्युजिक भिडियोमा र सङ्गीतको धरोहरमा चाहिँ जुन खालको एउटा परिवर्तन आउनुमा तपाईँहरू दुईजनाको एउटा पहिलो सामिलियता चाहिँ कहाँबाट सुरु हुन्छ? हामी दुईजना तपाईँहरू दुईजनाको हाम्रो नाताले तपाईँले सानो भेना त भन्नुभयो होला, यो नाता पछि जोड्नु भयो होला। हजुर यो नाता पछि जोड्नु भयो होला सानो भेना नाताको हिसाब गऱ्यो भने त अझै गइरहेछ। ए अझ पनि गइरहेछ किनभने अब उहाँको काभ्रे मुखपक मेरो पारिपट्टि रामेछाप बिरकोट। अब नाताको हिसाब गऱ्यो भने त हामी बाजे बराजीको पालोदेखि नै पहिलादेखि पुरानो सम्बन्ध। त्यो पछि अब हाम्रो चेलीको कुरा गर्नुपर्दा चाहिँ कालदारमा त मेरो दाजुभाइ सबै त्यहाँ छ। त्यहाँको चेली अब बिराजुले बिहा गर्नुभएको दिदी, त्यो पछि नाताले त सालो भेना त्यतिकै भइहाल्यो। तर सङ्गीतको कुरा गर्नु पर्दा चाहिँ हामी सुरुमा चाहिँ यो पुतली सडकमा एउटा शान्ति सङ्गम साँझ भन्ने गर्न लागेको थियो। डम्फु साँझ हो तर शान्ति सङ्गम साँझ भनेर गर्न लागेको, पछि चाहिँ डम्फु साँझ भयो। त्यो पुतली सडकमा त्यो बेला चाहिँ फर्स्ट तामाङको प्रोग्राम हुने रहेछ, मलाई पनि थाहा थिएन। त्यो चाहिँ त्यो बेला चाहिँ हाम्रो चन्द्रकुमार मोक्तान दाईहरू, जैनन्द लामा दाईहरूको चाहिँ तपाईँको यो कालो भनौँ न ब्ल्याक एन्ड व्हाइट पेपरमा तपाईँको प्रचार प्रसार चाहिँ त्यो बत्तीको खम्बामा ट्रली बसको त्यो खम्बामा टाँसेको रहेछ त्यो बेला। नामहरू मात्रै थियो, गोपाल योजन, कुन्ती मोक्तान, शिलाबहादुर मोक्तान, जयनन्द लामा, चन्द्रकुमार मोक्तान भनेर नामहरू रहेछ क्या त्यहाँ। फोन नम्बर पनि रहेछ क्या त्यो तल त्यो त्यही अहिले जुन साधना कला केन्द्रमा भएको नम्बर चाहिँ त्यो बेला त्यहाँ राखेको रहेछ। त्यो बेला चाहिँ अब म पनि अब गीत सङ्गीतको एकदम पारखी भर्खरको युवा सिधै भन्नु पर्दा चाहिँ 1 नम्बरमा चाहिँ अब हामी एउटा तामाङको छोरा भएपछि त तामाङको गीतकै कुराकानी गर्नुपर्दा एल्बम निकाल्ने त हाम्रो चन्द्रकुमार मोक्तान दाई भयो। उहाँको गीत त अब एकदमै सुनेर बसेको, सबै गीतै कण्ठ थियो त्यो बेला होइन। हाम्रो त नसुनेको होइन। अब जयनन्द लामा दाईदेखि लिएर गोपाल योजनको गीतदेखि लिएर सेरो टाइपको गीत त म्याक्सिममै सुन्थ्यो नि त हामीले। तर पनि तामाङै भाषाको गीत त अब चन्द्रकुमार मोक्तान दाईको त अब त्यो त मनमुटुमै बस्यो होइन। एकदम चन्द्रकुमार मोक्तान दाईको नाम त्यहाँ देख्ने बित्तिकै चाहिँ ल यो मान्छेलाई भेट्न पाउनु रहेछ भन्ने फिल गरेँ क्या मैले। अनि त्यो पछि चाहिँ अब चन्द्रकुमार मोक्तान दाई अब गीत मात्रै सुन्यो, फोटोमा मात्रै देख्यो उहाँको एल्बममा होइन, तर मान्छे त हामीले देखेको थिएन। ल भेट्न पनि पाउने रहेछ, कसरी गाउँदछ त यो मान्छे भयो मलाई। त्यो पछि त्यो फोन नम्बर लिएर भरे लास्टमा फोन गरेँ, गर्दाखेरि यस्तो यस्तो प्रोग्राम हुँदै रहेछ, टिकट चाहिँ कहाँ पाउँछ भनेर टिकट खोज्दै गर्ने बेलामा त भरे लास्टमा त ठ्याक्क लगाएर 2046 सालको आन्दोलन चर्क्यो होइन। चर्ने बेलामा त्यो चाहिँ प्रोग्राम चाहिँ ठ्याक्क क्यान्सल भयो। 46 सालको कुरा। त्यो पछि दाङलुङ बन्द भइसकेपछि त त्यो नम्बर त छ, त्यो पछि आन्दोलन भइसके पश्चात त घडङ्गा घुटुङ के भएपछि साम्य भयो, सबै कुरो प्रजातन्त्र आयो। प्रजातन्त्र आयो त्योभन्दा अगाडि त त्यसरी भाषा भाषीको यस्तोहरू त प्रोग्रामहरू त गर्नै नदिँदैछ। अनि प्रजातन्त्र आएपछि त खुल्ला टाइपको भयो नि त। त्यो पछि चाहिँ पो सबै भएको जम्मा गरेर गर्ने बेलामा चाहिँ त्यो जुन अहिले पुतली सडकको साधना कला केन्द्र डम्फु समूह भन्ने गठन भएको थियो क्या त्यो डम्फु। त्यो बेला चाहिँ हामी त्यहाँ जुन गयो क्या, जुन बेलाको त्यो डम्फु समूहको बेलाको जुन अहिले तपाईँलाई नाम नै त्यसको अध्यक्ष अथवा कोही नाम अध्यक्ष चाहिँ म त्यो बेला गएँ। पहिला त जयनन्द लामा दाई हुनुभएको, उहाँ नै हुनुहुन्थ्यो, जयनन्द दाई हुनुहुँदो रहेछ। त्यो पछि गएर प्रदीप बोमजन दाई हुनुभएको छ, त्यो बिचमा हामी नै भेट्दै। त्यो पछि लास्टमा चाहिँ काका के भयो होला नि त्यहाँभित्र। अनि मिलन मोक्तान दाई हुनुभएको छ अन्तिममा। त्यो बेलाको एउटा सङ्गमले तपाईँहरूको पहिचानलाई त्यो बेला ठ्याक्क त्यहाँ जाँदाखेरि चाहिँ अनि भेनालाई पनि त्यहाँ भेट भयो नजिक। अनि त्यो पछि खासै हाम्रो चाहिँ एकदमै भेना यस्तो उस्तो भनेर नजिकबाट चाहिँ हाम्रो त्यो थिएन। त्यहाँ पुगिसकेपछि त अब एकान दुकान हुँदै गइसकेपछि त अब आफन्तै भइहाल्यो त्यहाँ। अनि त्यो पछि चाहिँ हामी दुईजना, अब त्यहाँ त अरू त सबै भएरको त अलिक पराई टाइपकै मान्छे भयो नि त। हामी एकदमै क्लोजको मान्छे भनेको त हामी दुईजना मात्रै भयो। त्यो चाहिँ विभिन्न त्यहाँ त भनौँ न 50-60 जनै मान्छेहरू भेटघाट हुने त्यहाँ।
तर पनि अब त्यो त आफ्नै तामाङ समुदाय भए पनि त्यो त क्लोज त कोही पनि भएन नि भएन। अब त्यो कोही उतापट्टि कोठामा गीत गाइरहेछ, त्यो कोही के भइरहेछ है। अनि पछि हामी दुईजना मात्रै सल्लाह गरे क्या, त्यसपछि यहाँ चाहिँ हामी पनि गीत गाउनु पर्ला भन्ने कुराहरू भयो क्या त्यहाँ। अनि कुरा गर्दै गर्दै त्यहाँ गइसकेपछि त अब हामी त कसले गर्ने त्यहाँ हामीलाई होइन, कसैले नगर्ने नगर्ने भयो नि। त्यो पछि चाहिँ नगर्ने भइसकेपछि मैले चाहिँ मेरो चाहिँ प्लान थियो कि अब कलाकारहरू चाहिँ भेट्ने। त्यो बेला जस्तो गरेर अब फोटो खिच्नको लागि स्टुडियो पुग्नु पर्थ्यो होइन, अब फोटो खिच्नु जाने पनि कुरा भएन, अहिले जस्तो मोबाइल पनि छैन, जाने कुरा कहाँबाट पाउन आउँथे। अनि चन्द्रकुमार दाई आउनु भएछ एक दिन, ठ्याक्क लाएर त्यो फोटोमा देख्नु र उहाँ भेट्नु, मैले धेरै मजाले एकचोटि त एकदम मजाले निहालेर हेरेँ कि दाइलाई। ओहो लरक्क परेको, यो कपाल पनि झरेको थिएन होला है त्यो बेलामा। होइन हाम्रो चन्द्रकुमार मोक्तान हामी त त्यो बेला भर्खर त्यहाँ इन नि चन्द्रकुमार मोक्तान दाइको कुरा दाइ त भर्खरको लरक्क परेको देखेँ होइन। त्यसपछि उहाँ 1 घन्टा जति बस्नुभयो, चिया खानुभयो, फर्किनु भएन। त्यसपछि त त्यहाँ त विभिन्न कलाकारहरू जस्तै जयनन्द दाई आउनुभयो। जयनन्द दाई त उहिलेदेखि नै झिल्के रहेछ मान्छे, झिल्के नै के उहिलेदेखि नक्कले। अहिले उहाँको जुन स्वभाव छ त्यो बेला पनि त्यस्तै थियो कि। त्यसरी हाम्रो भेटघाट हुँदै हुँदै गएको थियो। त्यहाँबाट चाहिँ हाम्रो भेटघाट भएर सुरुवात भएर ल बिस्तारै अब त्यो पछि त गीतको रसमा बस्यो नि त हामी पनि, त्यहाँबाट सुरुवात भयो। नानालाई अब सोधौँ, अब उहाँहरू दुवैजनाको एउटा संयोग त त्यसरी भयो। नानाले सुरुमा त भन्नुभएको थियो यो तामाङ गीत गायो मैले, तर भाषै बुझेको थिएन त्यति राम्रोसँग भन्नुहुन्थ्यो। तर यो रस चाहिँ तपाईँलाई कसरी पस्यो त यही तामाङ भाषाको गीतै गाउनको लागि चाहिँ? यस्तो हो, खास चाहिँ अहिले तामाङ गीत त अब गाउँमा सुनिरहेकै हो होइन। जात्रा वात्रा लाग्छ नि त हाम्रो यो काठमाडौँ वरिपरि मेलामा, जस्तो पशुपतितिर पनि त यो सदुसर्ने औँसीतिर कैलाशतिर होइन। तर अब त्यो गाएको चाहिँ थिएन क्या मैले। अनि दोहोरी गाउने हो, खास लाइभ दोहोरी पनि गाउँछु। अनि दोहोरीबाटै आउनुभयो? मेरो गाउँमा नै गाउँछ क्या मेरो बढी नै। जस्तो दोहोरी पनि तपाईँ कस्तो टाइपको भने काठे टाइपको गीतहरू, जस्तो तपाईँको मादल मात्रै बजाउने होइन कि त्यो धान रोप्ने बेलामा आषाढी गीतहरू हुन्छ नि, बढी त्यस्तो चल्छ हाम्रोतिर चाहिँ। अब वनपाखा यस्तो दाउरा घाँसमा जाँदा होइन, अनि मादल बजाएर हार्मोनियम बजाएर पनि गाउँछ। अनि त्यस्तो चाहिँ गाउँथेँ मैले। तर अब लाइभ दोहोरी तामाङ भाषाको लाइभ दोहोरी त मैले लेखेको मात्रै गाएको छु, लाइभले गाएकै छैन, लाइभले गाउनै भएको छैन होइन। तर यो जुन तपाईँहरूले पछाडि उहाँ दाइसँग भेटिसकेपछि, उहाँ मामासँग भेटिसके पछाडि जुन खालको एउटा तपाईँहरूको एउटा सानिध्यता भयो नि, नजिक नि धेरै, तपाईँले सयौँ गीत गाउनुभयो तपाईँहरूले होइन। तामाङ समुदायलाई धेरै गीतहरू पनि गाउनुभयो। तर यसरी गीत गाउँदै आउँदाखेरिको क्रममा चाहिँ तपाईँले त्यो बिचमा के पाउनुभयो? हामीले त अब के पाउनु रहेर सबभन्दा धेरै पाउने भनेको दर्शक श्रोताको माया, सिङ्गो एउटा नेपाली आफ्नो दाजुभाइको र आफ्नो समुदायको सम्पूर्ण तामाङहरूको माया भएको छु। अरू त त्योभन्दा के चाहियो, त्यसैमा खुसी हुन्छ होइन एकदम। दाइलाई अब फेरि म सोधौँ, अब हामी हिजोको दिन त्यो खालको एउटा पार तपाईँले पार गरेर आउनुभयो होइन। अस्ति मलाई मेरो मन पनि एकदम छोएको थियो त्यो बेलामा। मैले यो गीत गाउँदाखेरि चाहिँ मलाई गोली हान्छु भनेर चाहिँ तपाईँले भाषण पनि गर्नुभएको थियो। त्यो जुन खालको कुरा तपाईँले प्रस्तुति दिइरहँदाखेरि आज तपाईँले भनिदिनु पऱ्यो कि हामी तिनजनाको यो गठबन्धनमा चाहिँ त्यो गोलीले पनि फुटाएको थियो भन्न मिल्छ? अवश्य त्यो म त हनुमान ढोको बसेर आएको त्यो सिसम तामाङ सिधो भन्ने गीतले त एकदम अहिले पुरा डिस्को त्यही गीत हो। अब त्यो गीत बनिसकेपछि रेकर्डिङ भएर आइसकेपछि अनि अब त्यो बजारमा उ गर्ने बेलामा सम्पूर्ण कुराको एल्बम चाहिँ मेरो भयो। अनि अब त्यो भित्रको कृति भन्ने त भेना मेरो भयो। गाउने गायक गायकको कुरा गर्नुपर्दा हामी दुईजना भइहाल्यो, नाना भयो, जमुना अनि त्यो पछि सरस्वती अनि के अरे हाम्रो तुलसा भयो। त्यो चाहिँ त्यो संयुक्त ग्रुपमा त्यो छ नि त।
मेन लिडिङमा चाहिँ नाना र भेनाले गर्नुभएको छ। त्यो त ग्रुपिङमा त सबैले छोपेको छ नि त्यो गीत त। हुँदै गएपछि त्यो एल्बमको प्रोभाइडर चाहिँ म भयो त्यहाँ। भइसकेपछि चाहिँ लास्टमा गएर त्यो गीतले गर्दा चाहिँ म त भीमसेन गोलामा बस्ने, भेना यहाँ माथि वसुन्धरा बस्ने, नाना त कोकनडोल बस्नुहुन्थ्यो। अनि एक कान दुई कान चाहिँ तपाईँको अब यसको लामो छ कथा, धेरै लामो कथा। यो एल्बम अब सर्टकटमा भन्नुपर्दा यो एल्बम बजारमा आयो, आइसकेपछि 6-7 महिनासम्म चलेन, एक पिस पनि चलेन। हामीले 500 पिस क्यासेट लियौँ, त्यही आफ्नो साथीभाइ इष्टमित्र सबैजनालाई पुष्यल गऱ्यौँ होइन। त्यो पछि 6-7 महिना पछाडि चाहिँ तपाईँको यो बौद्धमा अब चैत्र पूर्णिमाको मेलामा त्यो क्यासेट बेच्न हामी आयौँ। भेना, दिदी, म, तुलसा हामी सबै ग्रुपै आएर स्पिकर ठड्याएर क्यासेट बेच्न थाल्यो। आफै नाचेर क्यासेट बेच्न थाल्यो। त्यो एउटा चलन थियो गरेको। त्यो पछि त त्यो हुँदा हुँदै 500 क्यासेट ल्याएको थियो। त्यो त अब 1 घन्टा पनि लागेन होइन। फेरि मास्टर रेकर्डिङमा कुराकानी गरी फेरि क्यासेट मगाएर गर्दा गर्दा स्वयं र बौद्धमा बेच्दा 2500 क्यासेट बेचेछ हामीले। 2500 पिस 2 दिनमा बेचेको त। त्यो बेला त अब यसरी मिडिया पनि थिएन हाम्रो तामाङ गीतहरू भनेर त कहाँ बज्ने त होइन। क्यासेटमा भन्दा कहीँ बज्दैन। त्यो 2500 क्यासेट बजारमा पुगेकोदेखि त त्यो त एडभर्टाइज त यस्तो भएछ कि सबैले कहाँ क्यासेट बोक्थ्यो नि त उहिले त। त्यसरी बिक्री भएपछि प्रचार प्रसार म्याक्सिमम भएछ। अब यो कुराको यो गीतको एकदमै नितान्तै कुरा गरौँ न अब होइन। हुँदा हुँदा भरे लास्टमा प्रचार प्रसार भइसकेपछि त हाम्रो रामेछापमा, काभ्रेमा, सिन्धुपाल्चोकमा त विशेष गरेर अन्य जातिले पनि तामाङ भाषा त फरर बोल्छ नि त। बोल्ने भइसकेपछि त सबैले बुझ्ने भयो नि त होइन। तामाङ मात्रै त बोलेन, तामाङ सिधोबा, बामन कुसे टिदोबा भन्ने त्यो त जसले बुझ्ने भयो नि त होइन। त्यहाँबाट जसले बोल्ने भयो हुँदा हुँदा त त्यो त खोज तलासमा हुँदै आएको थियो। यो त यस्तो खालको गीत गाउने भनेर त त्यो त 1 कान 2 कान पौडिनेमा भयो। पौडिने त कसको दुई एल्बम भन्दा रोज मोक्तान हुँदै गएपछि रोज मोक्तानले यो एल्बम निकालेको। त्यसमा गाउने चाहिँ चन्द्रकुमार दोङ, इन्दिरा गुरुङ गोले, अनि जमुना योन्जन, सरस्वती योन्जन, तुलसा वाइमा भनेर नाम आयो होइन। आइसकेपछि त अब सर्लक्क लाएर गौशालाको पुलिसले समातेको समातेर सर्ला मलाई त सर्र आएर समात्यो। बसिरहेको थियो घरमा। रोज मोक्तान भन्ने कहाँ भनेर सोध्दै आएछ। त्यो ल्याएर म त उसमा भीमसेन गोलामा पसल थियो, पसलमा बैठा चिया समातेर भयो गौशाला। तपाईँलाई इन्सपेक्टर साहबले डाक्नु भएको थियो। त्यो इन्सपेक्टर कार्यालय मात्रै थियो नि त। त्यो पछि सर्लक लाएर उहाँ लाने बित्तिकै त गौशाला ठानामा त 10 मिनट पनि राखेन भयो। ल यही हो सम्प्रदाय गीत गाउने यही हो भने बोल्न त अब मलाई त केही थाहै छैन। इन्सपेक्टर साहबले बोलाउनु भएको छ भनेर मात्रै लयो। म त त्यहाँ सम्प्रदाय गीत गाउने यही हो भने हो रहेछ यो देशद्रोही रहेछ भन्यो। त्यसपछि थाहा हो अब भेट्यो केटा त पछि त 10 मिनट नराखेर हनुमान ढोका लग्यो। हनुमान ढोका लगिसकेपछि त तपाईँको अहिले यो मिडियाबाट म प्रचार गर्न चाहन्छु। हनुमान ढोका जिन्दगीमा आजको दिनसम्म त्यसरी पुलिसको ठाउँमा नि परेको थिएन होइन। कहिल्यै त्यस्तो लाइफमा अब त्यो जेल भनेको के भन्ने थाहा पनि थिएन। त्यहाँ लाँदा हनुमान ढोकामा अहिले छर्लङ्गै थाहा छ। हनुमान ढोकामा मान्छे यसरी चट्ट लैसकेपछि यतापट्टि साइडमा चाहिँ एउटा खोर रहेछ। 3टा खोर लाइनै छ। त्यो खोरमा कोज्दो रहेछ मान्छेहरू। त्यो खोरमा त यति तरिको मान्छे हुँदो रहेछ साथी छैन। त्यहाँ चाहिँ भक्तपुरमा त्यो जुन बुनेको सुकुल भन्छ नि हो, त्यो सुकुल ओछ्याएर मात्रै राखेको हुन्छ तल होइन। त्यो सुकुलमा हेर्नुहोस् उपिया उडुस त कति हो कति हो। अनि त्यो जुन मन्डी छ नि मन्डी, त्यही एउटा मन्डीमा यत्रो कोठा छ। त्यहाँ 9-10 जना सुताउँछ हेर्नुहोस्, कोचेर सुत्नुपर्छ। त्यस्तोमा गऱ्यो। त्यो पछि फर्स्ट दिनमा त्यस्तै हो, रातभरि सोच। कति दिन राख्यो तपाईँलाई? 4 दिन राख्यो। 4 दिन राख्यो। त्यो पछि त तपाईँको जिन्दगीमा त्यसरी भनौँ न अरू कोही पनि मान्छे अब आफू त्यो खालको स्वभावको मान्छे नै होइन। न कोही मान्छेलाई आफूले कुट्यो न कसैले कुटाइ खाएको त्यो पनि थिएन नि। तर त्यहाँ गएर कुटाइ खाइयो। यस्तो गर्दैछ कि तपाईँको त्यहाँबाट यस्तो यस्तो भर्याङ छ 2टा। त्यसबाट हनुमान ढोकामा अहिले पनि तपाईँहरू हेर्नु जानु त्यस्तो हो।
स्वाट ल्याएपछि मान्छे कुट्ने कोठा छुट्टै हुन्छ मान्छे कुट्ने कोठामा अब भनौँ आज यो मिडियाबाट प्रश्न भन्दैछु त्यहाँ स्टिल छ स्वाट समाजलाई चाहिँ भित्र त्यो कोठामा लाँदा चाहिँ त्यो कोठा यस्तो अँधेरो छ कि साथै छैन सर्लको के जस्तो कालो छ यसो वडा कोठाको भित्र गएपछि त्यो कुराबाट हाल्यो कि त्यहाँबाट हाल्यो दुख्यो होइन 5-6 थप्पड कुटेपछि त तपाईँको मान्छे बेसी कुटाइ खाने नदुख्दो रहेछ मैले त्यहाँ देखेँ होइन नदुख्दो रहेछ मान्छे तपाईँ हेर्नुहोस् कुट्दै जानुहोस् भने मान्छे दुख्दैन पहिला त्यो पछि दुखेर गए अब जिन्दगीमा गीत गाएर कुटे खाँदो छ भने के भयो अनि त्यो पछि गएर लग्यो फेरि अब म जस्तो मात्रै मेरो पालो सक्यो नि उहाँ लग्यो मलाई होइन खुट्टाहरू काक्ला गिली पनि त कुटेर के गर्नु त अब के गर्नु भयो उता गएर बस्यो अब सिधैबाट त रुयो होइन गएर के हुने अनि फेरि अर्को पालो फेरि त्यो अर्को को के विषयमा थाहा छैन र त्यो त्यसरी पिटिसकेपछि तपाईँले त्यही बेला हो मान्छेले कुटेको तपाईँलाई लाग्छ अब चाहिँ म गीत गाउँदिनँ भनेर कान समात्नु भयो नि तपाईँले त्यो चाहिँ फिल भएन अब यो बेकारमा गरेछ भन्ने चाहिँ फिल हो होइन अनि त्यसपछि आएर तपाईँले भेनासँग झगडा त गर्नु भएन केही भनेर मैले पछि मात्रै भने नि यस्तो भयो भने फरार भयो उता भर्दियोतिर फरार भएपछि त खोजेको उहाँलाई पनि पुलिस त भनेपछि चोट पाउने भ्याएको त के भयो क्या तपाईँ त्यो त भएन किन भन्दा हामी त संयुक्तमा हो नि त समूहमा सपोज अब भेनालाई भयो भने नानालाई जसलाई समातेको भयो भने त आखिर त्यो समूहभित्र एकजना समाज भनेपछि अचानकको चोट त अब सबैले लागेको तर अनि त्यो त्यहाँ चाहिँ के भयो त भन्दाखेरि भर लास्टमा उहाँ दुईजनाले खोज्नुपर्ने कुरो हो होइन अनि मैले के भन्नु भन्दा यो आमा मेरो हो होइन गाउने बेलामा त भर्लासम्म बाटोमा हिँड्ने जसले पनि गाउन सक्छ नि त मेरो हो जुन किसिमको अब आज पनि कुट्ने भोलि पनि कुट्ने 3 दिन कुट्यो नि त कुटेपछि लास्टमा तपाईँको उहाँ माथि हाजिर गरे त त्यो एकदम अब के भन्नु अब यो त शब्दलाई त यहाँ भन्न गरेन यस्तो किसिमको अपशब्दहरू प्रयोग गरेर कुट्यो होइन त्यो त अब आज हिजो कुटेकोले आज चाहिँ मलाई थाहा भयो क्या त्यो दुखाइ त उठ्नै नसक्ने भएपछि त अनि राति ज्वरो आयो त्यसो कुटेर क्या कसमा अनि त्यो पछि त्यसको भोलिपल्ट कुट्यो फेरि कुट्यो पर्सिपल्ट ठिक भएको हेर्नुहोस् कुटिसकेपछि त्यो त एक्सर्साइज जस्तो हुँदो रहेछ त कुटेर त्यसरी चाहिँ कुट्यो हुँदै हुँदै गइसकेपछि तेस्रो दिनमा माथि लग्यो हेर्नुहोस् माथि त्यो देशको कार्यालयमा लग्यो क्या लाँदाखेरि चाहिँ त्यहाँ कुरा त्यो बेला चाहिँ अब आजै यही मिडियाबाट म प्रस्ताउन चाहन्छु त्यो बेला चाहिँ देश पिसाब चाहिँ हाम्रो रूपसागर मोक्तान उहाँले चाहिँ अनि कुरा गर्दै गइसकेपछि चाहिँ अब त्यो अरू विभिन्न अपराधीहरू बसिरहेको थियो यसरी कुर्सीमा उहाँ चाहिँ यस्तोमा थियो त्यो बेला भयो अनि कुराकानी गर्नु ट्याक्क मलाई भित्र लगेर हाजिर गराएपछि यही हो देशद्रोही यो चाहिँ देशद्रोही गीत गाउने यो मान्छे हो साम्प्रदायिक गीत गाउने यो भनेर भन्यो त्यहाँ अब चुलाएर बस्नु भन्दा उपाय छैन बोलाएर बसिदिए अनि त्यो ल ठिक छ भन्यो अरू सबैको गरिसकेपछि बाहिर पठायो त्यसपछि मलाई सोध्यो क्या मलाई सोधिसकेपछि किन यस्तो गीत गाएको त भनेर रूपसागर मलाई चिनेन रूपसागर मोक्तान भनेर अब देशपिसाब भनेर चाहिँ के हो तपाईँलाई याद पनि मैले डाइरेक्ट भन्यो मैले चाहिँ गीत गाउनेको कुरा गरेन कि हजुर मैले यो शब्द बोल्नु भन्दैन मलाई डाइरेक्ट बन्दुक हान्दिन्छु भन्दै मैले तिमी त धेरै नै हो क्या अरे मलाई यसो मलाई यस्तो बेसारले कुट्यो हजुर होइन यसरी कुटेपछि यो कुटै थालेर बस्नुभन्दा चाहिँ म गोली खाएर मर्न चाहन्छु अनि त्यस्तो कुरो होइन भाइ तिम्रो घर कहाँ हो मेरो घर नानी छ यस्तो कुरा गर्दै उहाँले मलाई विभिन्न किसिमको केर्दै गए क्या केर्दै गएपछि त्योपछि ठ्याक्क लाएर यसलाई जो भन्यो फेरि लगेर तलै राख्यो त्यो पछि त्यसको भोलिपल्ट माथि आयो फेरि लग्यो लगिसकेपछि चाहिँ अनि रूपसागर मोक्तानले अब यो अब अहिले कुरा गर्दै जाँदा जातीय कुरा गरे जस्तो भयो होइन रूपसागर मोक्तान भएको नाताले चाहिँ तिमी कहाँको मोक्तान भनेर डाइरेक्टली म चाहिँ यस्तो हो यस्तो मोक्तान हो यस्तो भनेर वृत्तान्त कुरा गर्छु म पनि मोक्तान हो उहाँले
त्यो बेला चाहिँ म अचम्मै भइहालेँ अब त्यो के भन्ने अब त्यो साध्यै भएन अब हाम्रै साध्य त्यो पछि कुरा गर्दै गर्दैपछि उहाँले एकदम सम्झाउनु मलाई त्यो पछि अब अरू केही कुरा नगर अब यसो हो अब म यो गीत पनि गाउँदिनँ यो गीतलाई पनि क्यासेटबाट हटाउँछु अब म आइन्दा यस्तो खालको गीत गाउने छैन भन्ने एउटा कागज हुन्छ यदि अहिले यस्तै भयो भने तिमीलाई त धेरै लान्छ अहिले त यति बेला त अब थियो होइन अब यस्तो यस्तो हुन्छ त्यसले गर्दा यस्तो यस्तो म गर भनेर हुन्छ अनि त्यो त जिम्मेवार बस्नुलाई त आफ्नो मान्छे आउनु पर्ने छ एकदम बुवालाई आयो आइसकेपछि त्यो कागज सागज गराएर ल्यापस्याप्सी गऱ्यो गीत पनि हटाउँछु यो खालको गीत पनि गाउँदिनँ भनेर आयो अब के गर्नु अब त्यो त गाउँमा त गाउँमा पुगिसक्यो अब त्यो हटाउने त कुरै भएन ए त्यो पछि त त्यो के घटाउनु अब त्यो पछि त्यहाँबाट आउनुभयो अनि कन्टिन्यू फेरि उहाँसँग चाहिँ कसरी भेट त्यो पछि त अब आयो आइसकेपछि त त्यो पछि त झनै हामीले जोस चल्यो नि त्यहाँबाट त झन् जोस चल्यो नि अब यस्तो हुँदो रहेछ भन्ने कुरो हो त्यो पछि अब जोगिनु चाहिँ पर्छ अब यो खालको गीतले त अब हामीले त भनौँ न त्यो चाहिँ समुदायको लागि त त्यो खालको मात्रै हामीले गीत गाएनौँ न त एउटा आफू हामीले त एक किसिमले अब हुनु पनि हो आजको दिनसम्म अब आज यो मिडिया भन्न चाहन्छु म अब राष्ट्रमा यो कुरा चलिरहेको पनि छ राष्ट्रमा राज गर्ने त अहिले यसरी भन्नुपर्दा त ब्राह्मण भन्दा त अरू जात छैन नि त कुरा खुलस्त गर्नु पर्दाखेरि राजनीतिक कुरा निस्क्यो कुन पार्टीको प्रमुख भन्ने चाहिँ आदिवासी जनजातिको छोरछोरी कोही भएको छ त छैन क्षेत्रीय त भएको छैन सबै बाहुन मात्रै भएको छ टाउके भनेपछि त त्यो राज गर्ने नै देशमा बाहुन मात्रै भएपछि त तपाईँको यो कुरा निस्किने स्वाभाविकै आयो नि त त्यहाँ अनि सिसम तामाङ सिधो बामन कुर्सी टिदो भन्ने गीत आउँदैन त त्यो त कुनै आपत्ति त होइन हामीले त बाहुन मात्रै कुर्सीमा बस्नुपर्ने हो त अरूले नसक्ने हो त अरूसँग शिक्षा नभएको हो र क्यापेसिटी नभएको हो त भन्न खोजेको हो नि त यो एकदमै तर आफ्नो समुदायको लागि त हामीले त्यस्तो खालको मात्रै गीत गाएको भनेपछि तपाईँको अहिले तपाईँको आजको यो अवस्थामा यो 76-77 सालमा आइपुग्दाखेरि चाहिँ गर्व लाग्छ होला है तपाईँहरूलाई हामीले राम्रै गीत गाएछु भन्ने जस्तो लाग्छ होला है तपाईँहरूलाई अब अघि कुरा निकाल्नुभयो तपाईँले यही कुरा गर्नुपर्दा चाहिँ मैले हाम्रो समुदायप्रति यो गुनासो होइन कि घुर्की पनि भन्नु पर्यो गुनासो जस्तो पनि हो गीत गाउने बेलामा त हामी कलाकारले त्यस्तो किसिमको गीतहरू निकाल्नुपर्छ यस्तो गर्नुपर्छ भने विभिन्न सङ्घ संस्था र विभिन्न व्यक्तित्वहरूले हामीलाई भनिरहन्छ नि तर हामी यो खालकै हामीलाई ऊर्जा दिइरहन्छ हामी निकालिरहन्छौँ हो हामीलाई समाजमा कस्तो किसिमको घटनाहरू घटिरहेछ तामाङ समुदाय के भइरहेछ भन्ने कुराहरूलाई त हामी गीतबाट दिइरहन्छौँ नि तर त्यस्तो आपतकालीन पर्ने बेलामा चाहिँ समाज सङ्घ संस्था त्यस्तोहरूले नहेर्दो रहेछ नहेर्दो रहेछ यो मेरो गुनासो भनौँ या घुर्की भनौँ या जे भनौँ किनभने कलाकारलाई पर्ने बेलामा पनि समुदाय र समाजले गर्नु पर्यो नि त होइन हामीले त्यो खालको गीत गाएर आयो कतिपय माओवादी भित्रै द्वन्द्वमा जाने कतिपय हाम्रो तामाङहरू भ्याट मरे नि कसले यदि त्यो बेला चन्द्रकुमार दुङ इन्दिरा गोले रोज मोक्तान भन्ने मान्छे चाहिँ त्यो गीतले यदि भित्र थुनी गरेर कुन ठाउँमा लगेर मारेको भए समाजले त हामीले नहेर्नु रहेछ तर त्यो हेरेर भन्दै पनि हामीले निज मारेको छैन हामी गरिरहेकै छौँ निकालिरहेको छौँ हामीले भनौँ न एउटा अवेरनेस ल्याउने गीतहरू त कति गाए शिक्षाको बारेमा छोरीलाई गीत स्कुल पठाउनु हुँदैन भन्ने गीतहरू पहिला किन नपठाएको भन्ने गीतहरू नै हामीले गायौँ नि थुप्रै अवेरनेसको गीतहरू त हाम्रो प्रत्येक आलोमा एउटा गीत चाहिँ त्यो खालको गीत समावेश गरेर ल्यायो क्या हो एकदम आदरणीय दर्शकबिन एउटा व्यक्तिले भोगेको घटना मात्र होइन यो समाजले भोगेको घटना हो किनभने यो आक्रोश उहाँको मात्र होइन यो समाजको आक्रोश हो किनभने उहाँहरूले समाजमा परिवर्तन गर्नको निम्ति आफ्नो भाषाबाट शब्दबाट सम्पूर्ण तामाङ समुदायलाई उठान गर्नको निम्ति उहाँहरूले निरन्तर रूपमा योगदान दिइरहनु भएको छ हामीले उहाँहरूलाई सलाम गर्नै पर्छ यो तपाईँप्रति मेरो एकदम नमन छ तपाईँले जुन खालको योगदान दिनुभएको छ त्यो योगदान चाहिँ हामीले बिर्सन सक्दैनौँ रेकर्ड चाहिँ 51 नै सुरु भएको हो तर एल्बम चाहिँ 52 मा आयो त्यो भनौँ न अब 53 मा चाहिँ अब त्यो ब्लास्ट भइदियो जुन त्यो पछाडि दाइ अब तपाईँहरूले अब म सेकेन्ड एल्बमतिर आउनु भयो
होइन। अब हामीले धेरै कुराहरू पनि गरिसकेका छौँ। त्यस पछाडि कोमेन्टोमा त्यो खालको एउटा घटना घट्यो तपाईँहरूको एक किसिमको भितरै भयो भनौँ एउटा शब्दले त होइन। अब लुक्नु पर्ने अब भाग्नु पर्ने अवस्था आइसके पछाडि दोस्रो जुन एउटा अर्को मोडमा सेकेन्ड फेजमा फेरि तपाईँले अर्को गीत निकाल्नुभयो, त्यो गीतको संयोग चाहिँ कसरी भयो? त्यो अब हाम्रो एउटा हालेर मेरो एउटा जुन एउटा हामीको एउटा सहकार्य चाहिँ अद्भुत थियो भनौँ न। म वसुन्धरामा अहिले सिनेमण्डलमा रहनु हुँदाखेरि हामी दुईजनाको मित्रता एउटा अद्भुतै छ। त्यो मैले पटक अब मेरो मन्तव्य म भन्छु कि कुनै पनि व्यक्ति सफल या असफल भन्नेको जुन एउटा शब्द हुन्छ हामीसँग, दुईटा शब्द, एउटा सफल एउटा असफल। कुनै कार्य गर्दाखेरि त्यो सिद्ध गर्ने व्यक्तिलाई सफल भन्दो रहेछ, त्यो कार्य सिद्ध भएन त्यो असफल भन्दो रहेछ। यो दुईटा शब्दलाई हामीले आज यो संसारभरमा यो दुईटा शब्दलाई नै हामीले लिइरहेको हुन्छ। त्यसको लागि चाहिँ अब जुन आलेर मेरो सहकार्यमा जस्तो कोमेन्टो पछि हामीले साङ्गेला मलम हामीले गऱ्यौँ, गर्दाखेरि हामीले अब त्यो कोमेन्टोबाट नै हामीले अब के पाठ सिकिसकेका थियो। त्यसमा चाहिँ हामीले अलिकति योलाई नजाउँ नि त, योलाई अलिकति अब त्यो टाइपको नजाउँ, अलिकति अब छुट्टै प्रकार दिउँ नि त भनेर हामीले एउटा आफ्नै एउटा सेरोफेरोको तामाङको संस्कार संस्कृति बारेमा त्यसो एउटा रमाइलोको एउटा पाटोलाई हामीले लिएर हामीले साङ्गेला मलम हामीले सेकेन्डमा निकालेको थियौँ। र यो क्रममा चाहिँ अब यो जसरी हामीले अब आजको दिनसम्म हामीले गरिरहेको छौँ, त्यहाँदेखि यहाँसम्म अब जुन एउटा सहकार्य छ, यो एउटा हालेर मेरोको एउटा सम्बन्ध दिदीको र मेरो अब भाइ, अब मैले उहाँलाई दिदी भनिरहेको छु, तर यदि उमेरमा गयो भनेदेखि चाहिँ म जेठो छु, तर मैले उहाँलाई सम्बन्ध चाहिँ दिदी भन्छु। किन भन्दाखेरि चाहिँ उहाँ चाहिँ साङ्गीतिक फिल्ममा चाहिँ उहाँ जेठो भएको चाहिँ किन मैले अब जब अब अघि अब अलिअलि जस्तो अब डम्फुको अब जुन एउटा समूहको कुरोमा जाँदाखेरि चाहिँ दिदी त्यो बेलामा चाहिँ दिदीले चाहिँ अब विभिन्न यहाँ अब काठमाडौँ धारेको चाहिँ एउटा गजलहरू हुँदो रहेछ। त्यो गजलमा चाहिँ उहाँ दिदीहरू चाहिँ गीत गाउँदो रहेछ। जस्तो अब उचित नाचहरू त्यो लाल दुपट्टा मलमलको खुब पपुलर रहेछ त्यो बेलामा। एकदमै आइसिङ लामा, रामबहादुर जिम्बा होइन उहाँ अनि पूर्ण भेना उहाँहरू चाहिँ एउटा टिम रहेछ। अनि यो छमेलतिर त्यति अब निकै अब त्यति उहाँहरू गीत गाउनु त्यो बेला गजल रेस्टुरेन्ट फर्स्ट आएको गजल चलाएको छ। अनि मैले के होला यो गजल भने चाहिँ मैले एकदम म आफै अचम्म लागेको थियो। अनि पछि बुझ्दै जाँदाखेरि चाहिँ अनि त्यहाँदेखि चाहिँ ए ल यस्तो पो रहेछ। अनि त्यो बेलामा दिदीको स्वर सुन्दाखेरि चाहिँ ओहो होइन उहाँ त देउतै हो क्या जस्तो मलाई लाग्यो बुझ्नु। त्यो कुरो अब 10-12 जना त्यो इन्स्ट्रुमेन्ट भित्रमा दिदीले गाउँदाखेरि चाहिँ वाह आफूदेखि त्यो भित्रको त्यो आफू केही पनि एकदमै बिन्दास एकदमै पुरै ब्ल्याङ्क थियो, केही अनपढ गवार थियो नि त के हो। अनि उहाँ त एकदम त्यस्तो हिन्दी गीत पनि गाउने हो। आहा कस्तो दामी स्वर, वाह भगवान् भनेको होइन रहेछ, सरस्वती होइन रहेछ भने मैले त्यो किसिम फिल गरिरहेको थिएँ। अनि त्यहीँदेखि अनि मैले उहाँलाई चाहिँ मैले किनभने अब दिदी उमेरले मभन्दा सानो छ होइन, तर मैले किन उहाँलाई चाहिँ अब साङ्गीतिक फिल्ममा चाहिँ उहाँ जेठो भागमा चाहिँ मैले उहाँलाई चाहिँ एउटा दिदी भनेर मैले अब सम्बोधन गरेको। अहिले त मेरो जुन एउटा सम्बन्ध छ यो एकदमै हाम्रो अघि नै अब अहिले म वृत्तान्त बताउनु हो। तपाईँले यसरी भनिरहँदाखेरि उहाँले पनि यो कुरा भनिरहँदाखेरि नानाले पनि भनिरहँदाखेरि अब हामीले धेरै तपाईँको दुःखको कुरा सुरुवातको कुरा त गऱ्यौँ, तर रोज आस्याङलाई एउटा आरोप लाग्ने गर्छ नि, इन्दिरा नानालाई चाहिँ चन्द्रकुमार धुम दाइसँग चाहिँ फुटाएर अलग्गै लग्यो, उहाँहरूको सम्बन्धलाई टुटाउने काम गर्यो भन्ने गर्छ नि। यो के हो यो कुरा? त्यस्तो कुराहरू भनेको कतिपय कुराहरू सोचाइमा भर पर्ने कुरा हो। त्यसरी फुटाएर लाने त्यसरी जुटाउने भन्ने हुँदैन गीत सङ्गीतमा। मान्छेको कतिपय मान्छेको त्यो अहिले पनि सोचाइमा भर पर्छ नि। सपोज गीत सङ्गीत भन्ने चिज यस्तो हो कि अघि हामीले इन्टरनल कुरा पनि गऱ्यौँ नि, गीत सङ्गीत भनेको सिर्जना हुने हो यत्तिकै। तपाईँको म गीत भयङ्करै बनाउँछु भनेर बन्दैन, कुन बेला कस्तो खालको गीत बन्छ त्यो थाहा हुँदैन नि। त्यस्तै हो यो पनि। बिस्तारै बिस्तारै अघि तपाईँले कुरा उठाएको जस्तै यो साङ्गीतिक फिल्डमा हामी लाग्यो, पहिला रहरले लाग्यो, लाग्दै गएपछि अहिले त गीत सङ्गीत नगरे पनि हाम्रो जति पनि शुभचिन्तक श्रोताहरूले तपाईँको नयाँ गीत खोइ त आएन, कहिले आउँछ सोधिरहन्छ घरको। त्यस्तै भएपछि अहिले लास्टमा आएर चाहिँ हामी कलाकारहरू कमर्सियल भइसक्यो।
व्यावसायिक रूपमा भनेपछि इन्दिरा नाना मैले लग्यो भन्नु अर्थ त इन्दिरा नानाको स्वरलाई त मैले किन्ने हो नि मेरो स्वर मन पर्यो भने त उहाँहरूको आफूमा गएर मलाई त किन्ने हो नि मलाई मन पर्यो भोलि गएर म चाहिँ लता मङ्गेशकरसँग गीत गाउँछु भन्यो भने त उहाँको त मैले स्वर किन्ने हो नि त्यस्तो हो के वास्तवमा त्यसरी इन्दिरा नाना लाने होइन त्यो दर्शनमा परेको त्यो चाहिँ भ्रम हो नि मान्छेलाई सबल अब मलाई सबल भनौँ अहिले चर्चामा भयङ्करै आइरहेको छ अब के अरे अन्जु पन्त मेलिना राईहरू छ नि त उहाँलाई मैले गीत गाउन लाग्यो भने मैले पैसा पे गरेर मैले उहाँको स्वर किन्ने हो नि त त्यस्तो मात्रै हो कि कमर्सियल अब कलाकार उहाँले भनेको कुरो सत्य हो एकदम 100%। यो कसैलाई अब भूत बनाउने त्यस्तो हुँदैन गीत सङ्गीत कला भनेको चिज चाहिँ वास्तविक कला त अझै हामीले यो कलाको बारेमा हामीलाई थाहा छैन हामी जति बोलिरहेको छौँ यो मैले अब पछिल्लो पिरियड म जसरी म अब 4 वर्ष 5 वर्ष म ज्ञान गरेँ म यसको एउटा भित्री रहस्य चाहिँ के रहेछ त भन्ने एउटा म यसको खोजमा लागेको थिएँ मैले तपाईँलाई एकचोटि पनि भनेको थिएँ म वास्तविक त म ज्ञान रहनु म पछाडि राख्नु म बस्नु खान किन भनेदेखि मेरो खोजमा म लागिरहेको थिएँ कि यो सङ्गीत भन्ने चिज चाहिँ हो चाहिँ के त यो तपाईँले यो प्रश्न भन्नुभन्दा अगाडि मलाई अलिकति सोध्नै मन लाग्यो यो किनभने अलिकति त्यही खालको प्रसङ्गहरू जोडेको हुनाले तब तिनैजनाले भन्नुहोस् त तपाईँहरू तिनैजनामा साँच्चीकै कहिले पनि मनमुटाव भएको छैन 100% मनमुटाव किन हुने त किन हुने अनि एउटाले नबोल्ने अब कतै रिसाउने त्यस्तो हुनै सक्दैन किन हुन सक्दैन असम्भव यो चाहिँ कस्तो खालको हो भने अब जस्तै हामी गुच्चा खेलिरहेको थियो त्यही के भनेर गजाले जस्तो यो होइन हामी म्याच्योर्ड भइसक्यौँ हामी सबैजना आफ्नो परिवार भएको मान्छे गीत सङ्गीतमा त हामी बसेर त हामी छलफल गर्ने हो एकदम यो यस्तो भएछ यस्तो जस्तै भेडा मेरो बारेमा त तपाईँको गीत सङ्गीतको कुरा गर्दै ट्युनिङ बनाउँदै गर्दा यसलाई चाहिँ अझ यस्तो गर्दा ठिक हुन्छ भन्ने हुने हो कि त्यस्तो अहिले पनि हुन्छ त्यो मनमुटाव भन्ने कुरा त तपाईँको कस्तो मनमुटाव भनेर अब एक किसिमले भनौँ न कुनै स्कुलमा त्यो भनौँ न बुझाइखेर जस्तो गीत सङ्गीत त क्रिएट गर्ने चिजमा त झनै अझ गहिरेर त्यो त साथीभाइ भइसकेपछि नाना बाइज्यू यहाँ छ भने अब मैले एउटा उ गरिरहेको छु अझ यसलाई यसो गर्दा ठिक होला कि शब्दमा पनि गाउन्जेलसम्म माइकमा पुगिन्जेलसम्म पनि कतिपय शब्दहरू चेन्ज हुन्छ क्या त्यस्तो सहकार्यहरू चाहिँ हुन्छ बरु मनमुटाव हुनुपर्ने उ गर्नुपर्ने यसो हाले अब मैले फ्याक्टो कुरा भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने म एउटा फिमेल सिङ्गर म चाहिँ एउटा लेडिज गायिका भनौँ न होइन अब मैले त्यति धेरै क्रिएसन गर्दिनँ मलाई कहिलेकाहीँ यसो मुड चल्यो भने 1-2वटा फ्याटा मैले बनाउने गीत हो अब आलेहरू भनेको चाहिँ उहाँहरू सङ्गीतकार पनि हो लिरिक्स लेख्ने पनि हो उहाँहरू चाहिँ एउटा भौगोलिक एउटा चाहिँ गायक पनि हो अनि उहाँहरूले आफैले पनि त एल्बमहरू गर्नुहुन्छ तर म त्यति गर्दिनँ मैले अलिक कम गर्छु तर म चाहिँ कस्तो भने प्ले सिङ्गर भन्छ क्या तपाईँको स्टुडियो सिङ्गर मैले चाहिँ रोजाले भने जस्तै मैले आफ्नो पारिश्रमिक लिएर अरूको गीत पनि गाउँछु होइन जस्तो मैले चन्द्र आलेसँग गाएँ जस्तो रोजालेसँग गाएँ चलेको गीतहरू चन्द्रकुमार भेना मक्तान भेनासँग गाएको छु उहाँसँग पनि चलेको छ अनि जयनन्द दाईकै छ जस्तो अब अहिले नयाँ भाइहरूसँग छ जस्तो के अरे सुजन मोक्तान हाम्रो रानी मोक्तान भयो उहाँको थुप्रै गीतहरू चलेको छ प्रेम लोचन जोशीसँग गीतहरू चलेको छ मैले त्यही भने अघि नानाको चाहिँ नाना कमर्सियल कलाकार हो म चाहिँ एउटा कमर्सियल कलाकार अनि त्यो भएपछि अब त्यो कुरा भएपछि यसमा मनमुटाव आउने पनि भएन म अब अलिकति हुन त दाइले अघि प्रत्येक प्रोग्रामहरूमा पनि भनिरहनु भएको छ म अहिले सङ्गीतको खोजमा छु वास्तवमा के चाहिँ रहेछ यो सङ्गीत भनेको के रहेछ गायन भनेको के रहेछ साँच्चीकै यो सरस्वतीलाई कसरी बस्न दिन सक्छौँ भनेर चाहिँ म लागिरहेको छ भनेर भन्नुभएको छ म अघि मामाले त धेरै कुराहरू भन्नुभयो नानाले पनि अब आफ्नो कुरा राखिसक्नु भएको छ तर तपाईँ बिचमा 81-3-4 वर्ष लगभग 2 वर्ष जाने नै भयो होला अझ ज्यादै नै अझ बढी नै भयो होला तपाईँ पुरै साइलेन्स गर्नुभयो होइन अनि फेरि अहिले बिचमा अहिले आउनु भएको छ कारण के हो अघि अलिअलि सुरुमा एउटा उठान गर्नुभएको थियो शब्दको पहिला अब एउटा रहरबाजीले फ्याटा हामी यसमा लाग्यो रहर गाउने मन लाग्यो गायो मनको भाव त्यो हुँदो रहेछ मनको स्वभाव पनि त्यो हुँदो रहेछ
हरेक समयमा मन चाहिँ कस्तो हुन्छ भने त्यो अवस्थाले त्यो चिजलाई सिर्जना गर्दो रहेछ। त्यही कारण चाहिँ मन आफैमा चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ मन आफैमा सूक्ष्म हुँदो रहेछ। सबैभन्दा मैले यो मनको खोजी गरेको थियो कि वाट इज द माइन्ड, के हो त मन, के हो मन चाहिँ के हो त, के कारणले यस्तो भयो त भनेदेखि जब म त्यो एकदमै त्यो गहिराईलाई खोज्दै जाँदाखेरि ओ यहाँ यस्तो पो रहेछ त। जब हामी यो पानीलाई हामीले यहाँ हाल्यो, पानी आफै सूक्ष्म छ, गिलास बन्यो नि त, तर यसलाई हामीले एउटा कुनै अर्को भाँडोमा हाल्नु त्यो नै बन्छ भनेपछि मनको स्वभाव पनि यही नै रहेछ। यो पानी भन्दा पनि मन सूक्ष्म हुँदो रहेछ। अनि त्यही कारण चाहिँ यो गीत सङ्गीत उब्ज्यो कहाँबाट, यो भन्दा शक्तिशाली कुन छ त? पानी भन्दा शक्तिशाली हावा वायु हुँदो रहेछ होइन। अब यो वायु भन्दा शक्तिशाली अरू के छ त भने त्यो खोजीबाट चाहिँ मैले एकदमै म यो यसमा चाहिँ म ब्यागमा म साइलेन्स म बसेको थिएँ। अनि यो बस्ने क्रममा चाहिँ विभिन्न खोज्दै जाँदाखेरि अनि आज चाहिँ मैले एउटा यति मलाई एकदमै अनुभव भयो कि हरेक व्यक्तिको विचार फरक, छोराछोरी आफ्नै छोराछोरी आफ्नै बुबा आमाले भनेको कुरोलाई नमान्ने, इन्कार गर्ने, यो के हो त? यो सबै कुरा सब खोज्दै जाँदाखेरि त यहाँ त कुरो त फरक पो रहेछ त। अनि जब मैले त्यो बुझिसकेपछि चाहिँ अनि मैले अब आफू म के त साँच्चै म गायक हो त भनेर म आफूले जब म आफूले नै प्रश्न गर्दाखेरि चाहिँ भन्नुपर्दाखेरि चाहिँ म साँच्चीकै म गायक हो भनेर चाहिँ म दाबी चाहिँ मैले गर्न नसक्ने रहेछ। किन यो बाहिरबाट हेर्दाखेरि चाहिँ गायक जस्तो देख्यो, तर मेरो इन्टरनलबाट हेर्दाखेरि चाहिँ म गायक चाहिँ भइरहेछ। तिमी त टेम्पोररी मात्रै हो, टाइम पास मात्रै हो, अनि यो जे गरिरहेछ त्यो मात्रै हो भने चाहिँ मेरो चैतन्यले चाहिँ त्यो भन्दो रहेछ। यो चाहिँ तपाईँको आफ्नो बुझाइमा भयो होइन, यो मेरो अनुभवमा भयो। र तामाङ समाजले तपाईँहरूलाई दिएको जुन आवाज छ नि त्यो आवाज त एकदमै सबैको मुखमा झुन्डिरहेको छ क्या। म हजुरलाई नै सोध्न चाहन्छु, तपाईँलाई नै सोध्न चाहन्छु, अब के तपाईँहरू तिनजनाको फेरि पनि एउटा संयुक्त आवाजमा फेरि पनि अब एउटा नयाँ गीत सुन्न पाउँछ त यो तामाङ? अवश्य यसमा कुनै अब दुई मकै छैन। अब त्यो एउटा समय आउनु पर्यो, त्यो समय र समय सान्दर्भिक गीतहरू बन्यो भने त अटोमेटिकली त्यो त ग्रुपमा त अब आजको भोलि नै भइहाल्छ। अब नानालाई चाहन्छु म नाना, अब अहिले हुन त अब तपाईँ पछाडि धेरै गायिकाहरू आउनुभयो, अहिले चाहिँ के पनि भइसक्यो भन्दाखेरि एउटा सेलिब्रिटी त कस्तो पनि भइसक्यो भन्दाखेरि एउटा म्युजिक भिडियो निकालेन भने त्यो गायकलाई नचिन्ने अवस्था पनि धेरै भइसक्यो होइन। कति अवस्था त्यस्तो समस्या पनि भइरहेको छ। तर जुन बजारमा जसरी गायिकाहरू आइरहेको छ नि, तपाईँले उहाँहरूमा के दीर्घकालीन भविष्य देख्नु भएको छ अहिलेको यो सङ्गीत बजारमा? अब यस्तो छ अरे, अब जे कुरो पनि अनुभव गर्दै सिक्दै जाने हो होइन। अब कतिको छन् कतिको छैनन् होला होइन। जस्तो उहाँहरू आफै पनि अलिकति अगाडि बढ्नुपर्छ। जति दीर्घकालीन भन्नाले चाहिँ तपाईँको आफ्नोपनलाई बिर्सिनु भएन। एउटा कलाकारले आफ्नोपन बिर्सेर अलिकति बाटो बिग्रियो भने आफूलाई हुन्छ जस्तो लाग्छ है मलाई। भनेपछि उहाँले निरन्तरता दिन आवश्यकता छ। जस्तो कि अब मैले तपाईँहरू दुवैजनाबाट एकैचोटि आउँछु बजारमा अहिले विदेशमा गयो, पैसा अलिअलि कमाएर आयो, एउटा म्युजिक भिडियो निकाल्ने रहर छ, मोडल खेल्ने एउटा लहर छ नि, जुन तपाईँले त्यो बेलामा गरेको दुःख र उहाँले गरेको जुन एउटा रहर मात्र पुरा गर्ने, यो हिसाबले के साँच्चीकै तामाङ समुदायको साङ्गीतिक क्षेत्र अथवा तामाङ समुदायको यो हिजोको सेलोको जुन त्यो टेवा भन्छ नि एउटा त्यसलाई थामिरहन सक्छ जस्तो लाग्छ? यो चाहिँ महत्त्वपूर्ण क्वेसन गर्नु तपाईँले। यो कुनै पनि पिँढीले त्यो चिजलाई समुद्री जानुपर्छ भन्ने कुरो नै मेन मुख्य कुरा यहाँ छ। अब गीत सङ्गीत भन्ने कुरा त अब मेरो इच्छाको लागि म जस्तो पनि गीतहरू बनाएर गाउँ प्रस्तुत गर्छु नि, नानाले गर्नुहुन्छ, भेनाले गर्नुहुन्छ नि होइन, तपाईँको त्यसरी गर्न आफ्नो छँदै छ। तर समग्र हाम्रो जति पनि तामाङ कलाकारहरू छ, आउने भाइ बहिनीदेखि लिएर अब जस्तै अग्रजहरूले कुन किसिमको गर्यो त्यो त हामीलाई थाहा छ नि त। भने आउने
भाइ बहिनीहरूले पनि हाम्रो यो चिज यस्तो रहेछ है 10 वटा गीत चाहिँ कमर्सियल गीत गायो भने एउटा गीत चाहिँ समुदायको लागि चाहिँ समुदायको गीत हुनुपर्छ क्या जग्गा नगरिरहनु पर्यो नि समुदायको लागि चाहिँ आफ्नो अघि तपाईँ भनिसकेर आफ्नो तामाङ समुदायको एउटा टिपिकलता तामाङ समुदायको लागि एउटा छुट्टै किसिमको कोसिस लिएको जस्तो त्यो चाहिँ संरक्षण गरेको जस्तो टाइपको गीतहरू पनि गरिरहनुपर्छ। अहिले पछिल्लो समयको कुरा गर्नुपर्दा अब नानाले धेरै भनौँ न अहिले जोहारी गीतहरू गाउनु भएको छ नि जोहारी गीत त पक्कै पनि हाम्रो आफ्नै तामाङको त्यो त अब एक किसिमले हामी भनिरहनु पर्दैन कि 7 दिन 7 रातसम्म पनि जात्रा मेला गीत गाउने गीत हो नि त त्यो अहिले त कमर्सियलमा आयो त्यसले गर्दा नि त्यो त जोगिरहेछ नि त एकदम होइन त्यस्तै खालको जस्तै अहिले ताम्बाको गीतहरू हाम्रो उहिलेको छ हाम्रो तामाङको त भन्छ नि मर्दादेखि जन्मिँदादेखि मर्दासम्मको गीतहरू छ त्यो चिजहरू चाहिँ बिस्तारै त्यसलाई प्रस्फुटन गर्दै ल्याउनु पनि पर्यो। कतिपय पुरानो थियो होला पुरानो मात्रै त्यहाँभित्र मात्रै होइन कि नयाँ पनि गर्दै जाने नभए आउने त्यो पुरानो गीतहरू आउने भाइ बहिनीहरूले फेरि पुनः रेकर्ड गरेर बजारमा फेरि ल्याउनुपर्छ क्या रिमिक्सको आधारमा तपाईले अब कलकत्ता काइनाले जुन खालको रिमिक्स गरेर रिमिक्स नभनेर रिमेक रिमेक गरेर चाहिँ लिएर आउनु ल्याउनुपर्छ किन भन्दा आउने भाइ बहिनीहरू आउने अहिलेको जन्मेको बच्चाहरूले त्यो गीत सुनेको हुँदैन नि त त्यो गीत फेरि त्यसलाई नमारिकन त्यसको मौलिकतालाई नमारिकन फेरि पुनः त्यो आउने भाइ बहिनीहरूले गाउँदै आएपछि त्यो नयाँहरूले गाउँदा फेरि उनीहरूले फेरि अर्कोले सुन्छ नि त त्यो किसिमको हुनुपर्छ भन्छु म चाहिँ तपाईको चाहिँ कुरा काटेँ यसो हो जस्तो तपाईँको मैले आफ्नो पन भने नि त हाम्रो एउटा तामाङ सेलोमा फापरे भन्छौँ हामी डम्फी गीत भन्छौँ ताम्बार गीत भन्छौँ नि त्यो चिजहरू चाहिँ एउटा कस्तो भने अरूको पन सिक्नु जरुरी छ अरूको सिक्नुपर्छ तर आफ्नो बिर्सिनु भएन मेरो भनाइ आफ्नो मनलाई चाहिँ बिर्सिनु आफ्नो मनलाई नबिर्सिकन अरूको सिक्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ त्यो चाहिँ राम्रो हुन्छ। म दाइले नै सोध्छु अब हामी अन्तिममा आइसकेका छौँ धेरै कुराहरू चाहिँ खास गरी मैले बुझ्न खोजेको चाहिँ के थियो भने तपाईँहरूको जुन 3 जनाको एउटा इतिहास थियो त्यो तपाईँहरू 3 जनाको इतिहासलाई चाहिँ एकै ठाउँमा राखेर चाहिँ उदाहरण मन थियो मलाई जहाँसम्म लाग्छ अब अझै खोतामा अझै बाँकी छ अर्को 1 घन्टा पनि अझ पुग्दैन होला होइन कुराकानी गर्यो भने तर अहिले सारांशमा चाहिँ लगभग आइसकेको छ जस्तो लाग्छ मलाई। अब जुन जेनेरेसन नयाँ जेनेरेसनले जुन खालको तपाईँ त अहिले तपाईँको पछिल्लो चरणमा हो भने तपाईँको त अहिले प्रमुख अतिथि भन्दा कुनै पनि स्थानै छैन अहिले होइन अनि यो अवस्थामा चाहिँ तपाईँले देखिरहनु भएको जुन त्यो बाढी छ नि यो बाढीमा साँच्चीकै यो बाढीले हाम्रो तामाङ समुदायको संस्कृतिलाई बचाएको छ कि बगाएको छ? अब यसो छ अरे अब यसमा मैले अघि तपाईँलाई एउटा कुरो मैले भन्नु खोजेको थिएँ कि होइन अहिलेको उसमा अब अहिले एउटा अघि नै एउटा साह्रै राम्रो विषयवस्तु उठाउँथ्यो कि तामाङपनलाई आफ्नोपन जुन पनलाई चाहिँ बिर्सनु भएन त्यो पनलाई उठाएर आधुनिक अथवा क्लासिकल अथवा जुनसुकै होस् त्यसमा ल्याउन सकिन्छ जस्तो प्रेम गीतहरू यो तामाङमा पनि छैन त छैन भने त त्यो किताब होइन म त जोग्यो भने किताब पुष्टि गर्नु पर्यो बिना प्रेम त यो संसार अडेकै छैन भनेपछि हाम्रो तामाङ गीतले पनि त्यसले जसरी गरेछ आधुनिकमा अथवा कुनै पनि शास्त्रीयमा गरेछ भने त्यसले ल्याउन सकिन्छ तर हाम्रो आफ्नो पन चाहिँ चाहियो पन छ कि छैन त भन्ने हामीले त्यो जजमेन्ट चाहिँ त्यहाँ गर्न सक्नु पर्यो 1 नम्बरमा। अब 2 नम्बरमा रह्यो कि अब अहिलेको जुन नयाँ पिँढीहरू जसरी आएको छ एउटा साउन्डको भेल जस्तो गरी आएको एकदम यो देख्दाखेरि म एउटा अचम्म पनि भएको छ कि हिजो मेरो अब श्रद्धेय गुरु गोपाल इन्जन मामाले भन्नुहुन्थ्यो कि त्यो बेलाको त्यो पीडा मामाले म एक्लै हुँदाखेरि सुनाउनु हुँदाखेरि त्यो पीडा यहाँ दर्शाएर त्यो साध्य छैन उनले चाहेको थियो कि यो तामाङको चाहिँ एउटा होल आउनुपर्छ त्यो आउँदाखेरि चाहिँ कुनै राम्रो आउँछ कुनै नराम्रो आउँछ नराम्रो आफै त्यो विलिप हुँदै जान्छ राम्रो त्यो अडान भएर जान्छ त्यहीँबाट सिलेक्सन गर्दै जाने हो एकैचोटि त्यो सबै कुरोलाई एक्सेप्ट गर्ने होइन कि त्यो अब राम्रोलाई आफै त्यो स्थापित हुँदै जान्छ नराम्रो आफै त्यो हराउँदै जान्छ भन्ने चाहिँ मामाको एउटा जिकिर पनि थियो र त्यो क्रममा गर्दाखेरि मैले आज अब विभिन्न यो उसमा चाहिँ मलाई एउटा प्रमुख अतिथि मलाई अब बनाएको छ मेरो अब युवाहरूले अनि मैले अब भन्नु पर्दाखेरि चाहिँ म यसमा मलाई अब जस्तो यो भएन त्यो भएन ऊ भएन भने चाहिँ म यो भन्नेवालामा चाहिँ छुइनँ
किन अझै यो म यो लिएर हाँसिरहेको छु किनभने त अघि तपाईँले भने जस्तै बाढीमा राम्रो बगिरहन्छ बस निरन्तर रूपमा नराम्रो आफै पन्छे लाग्छ एकदम यो कुरा चाहिँ यसमा के हुन्छ यो कुरो मैले थपेँ अहिले भेनाले भन्नुभयो जस्तै गरेर राम्रो चिजहरू त्यसरी एकदम निरन्तर बगिरहन्छ एकदम नराम्रो त त्यो त पाखाभित्र लागिरहन्छ र फेरि यसलाई किन भन्दाखेरि यो हाम्रै सङ्गीतले अग्रजले कसैले पाखा लाउने होइन कि त्यो चाहिँ दर्शक श्रोताले नै पाखा लाउँदै जान्छ समाजले नै लाउँछ समाजले अहिलेको समाज चाहिँ उहिलेको जस्तो समाज छैन सबैजना शिक्षित भइसक्यो कि बुझ्ने भइसक्यो त्यसले गर्दा त्यो चिज केलाउने चाहिँ श्रोता दर्शकले केलाइहाल्छ त्यसले गर्दा कस्तो खालको गीत चाहिँ मैले सुन्नुपर्छ कस्तो खालको गीत चाहिँ मैले हेर्नुपर्छ भन्ने त अहिलेको श्रोता त बाटो भइसक्यो नि होइन एकदम त्यसले गर्दा चाहिँ यसरी नै जान्छ जस्तो लाग्छ चाहिँ एकदम एउटा आजको एउटा अन्तिमको एउटा निचोड चाहिँ मलाई साह्रै मिठो लाग्यो यो होइन एकदम साह्रै यो निचोड मलाई मिठो लाग्यो मलाई र कोभिडको कारणले गर्दाखेरि धेरै प्रोग्राम क्यान्सल भएको छ हजुर भयो एउटा आम्दानीको स्रोत पनि हो नि त एउटा स्टेज प्रोग्राम भनेको हरेक कलाकारको भनेको त्यही हो होइन तर अन्तमा अब कोभिडको बावजुद पनि हामीले अहिले यसरी हामी कोभिडसँगै लडेर तपाईँ हामीले संवाद पनि गरिरहेको छ खुल्ला खुल्ला होइन र एक हिसाबले हामी जित्दैछौँ पनि भन्छु र आगामी अब लोसार पनि आउँदैछ अब यही माघ अब त हाम्रो लोसारको मेला सुरु भइसक्यो र म अब तपाईँबाटै सुरुवात गरौँ किन अन्तिममा अब लोसारको शुभकामना प्लस हाम्रो उहाँहरूको आम दर्शकलाई हजुरको सन्देश सर्वप्रथम त अब सारा खबरलाई आर्य मिलन लगायत सम्पूर्णलाई म फ्याफुल्जी भन्न चाहन्छु र यो अब हामी एउटा सङ्क्रमण कालबाट हामी गुज्रिरहेको छौँ 1 वर्ष भयो होइन अब यो 1 वर्षको पिरियडमा जुन अवस्थाबाट हामी गुज्रिरहेको छौँ अब सबैजनालाई यसको अब अवगत भएकै छ यो अब 21औं शताब्दीको टेक्नोलोजी सबैले चलाइरहेको छ विश्वमा के भइरहेछ हर सेकेन्डको सबैसँग यसको मेसेज आएको छ त्यसै कारण चाहिँ यो अवसरमा पनि अब मिलन भाइले अब हामी सालो जना दिदी हामीलाई यसरी एउटा 3 जनाको एउटा अब के रहेछ त यो 3 जनाको चाहिँ यो 3 जना चाहिँ उपगुण के गुणहरू जस्तो पनि क्या हो भने त्यो एउटा सजनीको लागि हामीले नेकपा फुटेर जस्तै गरेर यिनीहरू पनि यस्तै हो क्या हो भने तर एउटा हामी भित्र त्यो अब बुझ्नुको लागि हजुरले बोलाउनु भएको धेरै धन्यवाद अनि यहाँ अब भाइहरू सम्पूर्णलाई एकदमै अब हार्दिक छ हाम्रो नमन छ र म यही भन्न चाहन्छु कि अब यो आउने अब लोसार त छँदैछ यो लोसारमा सबैजना अझै पनि आफ्नो घरमा सुरक्षित रहनु होला सर्वप्रथम त आफूलाई ख्याल गर्नु होला किन यो जीवन आफैमा अमूल्य रहेछ त्यही कारण यो जीवनलाई एकदमै प्रेम गर्नुहोस् आफूले प्रेम गर्नुहोस् आफूले जसले आफूलाई चिन्छ उसले संसार चिन्दो रहेछ त्यही कारण चाहिँ आफ्नो अब स्थानमा रहेर आफ्नो एउटा सत्कर्म गर्नुहोस् सबैको घर आँगनमा यो लोसारमा चाहिँ अझै राम्रो होस् र एकदमै दीर्घ जीवनको म कामना पनि गर्छु प्रार्थना पनि गर्छु र सुस्वास्थ्यको मङ्गल कामना गर्छु सधैँको खुसी हुनुहोस् म यही भन्न चाहन्छु सबै कुरा नाम लोछारको शुभकामना हजुरहरूलाई तामाङ भाषामा मेलो 2077 सालको यो नाम लोछारको शुभकामना हजुरहरूलाई स्वस्थ रहनुहोस् खुसी रहनुहोस् मिल्यो भने लोछारमा फेरि अब गाउँमा भेटौँ अब जुन भनौँ न सर्वप्रथम तपाईँलाई धेरै धन्यवाद विभिन्न मिडिया अब भनौँ न अघि तपाईँले भने जस्तै अब सारा म्युजिक अब नवबुद्ध टेलिभिजन अनि हाम्रो अरू के खबर छ सबै यो मिडिया एकै ठाउँमा जुन ल्याएर हामी 3 जनालाई मिडियामा एकैताल देखाउने कोसिस गर्नु हो त्यसको लागि तपाईँलाई धन्यवाद छ किनभने हो यो सर्वप्रथम नै हामी 3 जना यसरी मिडियामा हुन त अब सिङ्गल त कतिवटा तर संयुक्त चाहिँ हामीले दिएको यो पहिलोचोटि त्यसको लागि तपाईँलाई मुरी धन्यवाद छ सम्पूर्ण मिडियाका साथीहरूलाई पनि धेरै धन्यवाद छ यसरी हाम्रो मनको कुराहरू पोख्ने मौका दिनुभयो त्यसको लागि धेरै धन्यवाद छ र
र समस्त नेपाली समुदाय देश विदेशमा रहनुहुने सबै दाजुभाइ दिदीबहिनी तामाङ समुदाय मात्रै नभएर लोसार प्रेमी सबैलाई यो यसपालिको यो अब तामाङ भाषामा मेलो भन्छ अनि नेपाली भाषामा चाहिँ गाई वर्ष को चाहिँ सबै दाजुभाइ दिदीबहिनी सबैलाई लोसारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु किनकि यो यसपालि कोभिडले गर्दाखेरि सबैको मनभित्र अलिकति त्रास नै हुँदैछ त्यसले गर्दाखेरि मनलाई चाहिँ कहिले पनि बलियो राख्नुहोस् नडराउनुहोस् राम्रो हुँदै जान्छ राम्रो सोच अघि नानीले भन्नु जस्तै हामीसँग जहिले पनि राम्रो सोच बोकेर अगाडि बढौँ स्वस्थ रहनुहोस् खुसी रहनुहोस् यो नै सबैभन्दा हामी राम्रो हुँदैछ अनि मेनाले भन्नुभयो जस्तै गरेर आफूले आफूलाई मेरो जीवन के हो भनेर चिन्नुहोस् एकदम सफल रहोस् सबैको जीवनहरू दिनहरू जहिले पनि सुखी रहोस् एकदम अब अन्तमा यो अब त्यत्रो चर्चा गरे त्यही गीत हो तपाईँको तिनैजनाकोबाट त्यो गीत सुन्ने त अवश्य नै दर्शकलाई रहर त छ होइन किनभने यो अन्तर्वार्तामा सिडीमा त कति सुने क्यासेटमा कति सुने होइन तर यो अन्तर्वार्तामा पनि तपाईँ तिनजनाको यसरी सँगै बसेर रेकर्डिङ त तपाईँले सँगै गर्नुभयो त्यो हिडनमा गर्नुभयो होइन तर यो उसमा चाहिँ तपाईँ तिनैजनाले चाहिँ जो अब सिसम तामाङसित भन्ने जुन गीतको पहिला त देउराली गाँदै भन्ने देउराली गानको त्यही गीत चाहिँ तपाईँहरूले तिनैजना चाहिँ ल एउटै लयमा कसरी हुन्छ त्यो चाहिँ मिलाएर 1 2 3 4 देउराली गाङ्गी भुगिला मेन्दो सरजीमा पगनो नगुरदाना देउराली गाङ्गी भुगिला मेन्दो सरजीमा पगनो नगुरदाना ओदाना यांगला याद दिला चिमसे शानला जी तोर मर फालाना ओदाना यांगला याद दिला चिमसे शानला जी तोर मर फालाना तामन सीधो बारे बामन कुर्सी लिटिदो बा सीसम तामन सीधो बारे बामन कुर्सी लिटिदो बा। आदरणीय दर्शकबिन यो सुखको कुरा म स्पष्टै भन्छु म एउटा खुसीको कुरा सुखको कुरा होइन खुसीको कुरा यहाँले अवश्य नै यो आजको संवाद कस्तो भयो होला कस्तो लाग्यो मलाई अवश्य नै यहाँले हामीलाई सुझाव दिनुहोला विशेष गरेर सारा खबर अनलाइन टिभी र एसटिभी नवमुद्दाको यो पहलमा भएको आजको यो अन्तर्वार्ता कस्तो भयो र साथमा जनाकाश मिडिया र मुगलानी खबर अनलाइन टिभीलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु किनभने उहाँहरूले यो क्यामेराको उसमा प्राविधिक रूपमा उहाँले हामीलाई सहयोग गरिदिनु भएको छ र अर्को कुरा चाहिँ के पनि हो भने हामी अनलाइन टिभीहरूमा सारा खबरको एउटा टिम छ जुन त्यो टिम भनेको चाहिँ सारा खबर एक्लो छैन जहाँ मुगलानी खबर छ जनाकाश मिडिया छ एसटिभी नवबुद्ध छ तेमाल अनलाइन छ लगायत हामीसँग न्युज अभियान छ न्युज सारा छ लगायत धेरै करिब हामीसँग 25वटा टिम छ हाम्रो अनलाइनको यो 25वटा अनलाइनबाट हाम्रो यो समाचार र यो भिडियो एकैचोटि प्रसारण हुन्छ जस कारणले गर्दाखेरि तपाईँहरूले कुनै पनि कुनामा बसे तापनि आजका हाम्रो उहाँहरू महान हस्तीहरू हुनुहुन्छ सर्जकहरू हुनुहुन्छ उहाँहरूले हाम्रो नृत्यलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो धेरैभन्दा धेरै खुसीको कुरा मलाई यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु हाम्रो नृत्यलाई एकदम र यहाँले पनि अवश्य नै सेयर कमेन्ट गरेर हामीलाई साथ दिनुहोला भन्दै मङ्गलन कुमार लामालाई पनि बिदा दिनुहोला त्योभन्दा अगाडि माघ 30 गते आउँदै गरेको लोसारको पनि यहाँहरूलाई शुभकामना र यही कोर्टमा ढल्किँदै तपाईँ हामी सबैजना लोसारको शुभकामना साडौँ र क्लोथिङ इन नेपाललाई पनि म विशेष धन्यवाद दिन चाहन्छु किनकि आजको यो कार्यक्रमलाई उहाँहरूले सहप्रायोजकको रूपमा चाहिँ उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ यो क्लोथिङ इन नेपालले यो उत्पादन गरेको यो कोट यो टोपी लाउन नबिर्सनु होला भन्दै मङ्गलन कुमार लामालाई बिदा दिनु होला हस्त नमस्ते।